नमस्कार साथीहरू। आज हामी तपाईहरू सामु पुनः उपस्थित भइसकेका छौँ एउटा छुट्टै नयाँ नमुना प्रश्नपत्रको उत्तर लिएर। अब यो प्रश्नपत्र कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ हामीले प्रश्नहरू लिएका छौँ र इक्जाममा बसेर लेख्न मिल्ने गरी अथवा 2 घण्टा 30 मिनट जति समय छुट्याएको हुन्छ त्यही समयभित्र सकिने गरी त्यसको उत्तर पनि लिएर आएका छौँ। सामान्यतया तपाईहरूले किताबमा पढ्दा अथवा अन्य ठाउँमा खोजी गर्दा त्यहाँ धेरै दिएको हुने र समयमा परीक्षामा समयको कमी भएकाले लेख्न नसक्ने समस्या धेरैले जनाउनु भएको अथवा सुनाउनु भएको हुँदा उहाँहरूको समस्यामा ध्यान दिँदै यहाँ यसरी उत्तर प्रस्तुत गरिएको छ कि जुन साँच्चीकै इक्जाममा बसेर लेख्न सकिन्छ अर्थात् उपयुक्त हुन्छ। अर्थात् धेरैबाट थोरै कसरी निकाल्ने भन्ने सम्बन्धमा पनि तपाईलाई चिन्ताको विषय भएन। जे इक्जाममा लेख्नुपर्ने हो, कति लेख्नुपर्ने हो, सो विषयको पनि तपाईलाई जानकारी हुने भयो र यसबाट तपाईहरूले भरपुर फाइदा लिनुहुनेछ भन्ने आशा लिएको छु। र जाउँ अब आजको प्रश्नतिर। विषय विज्ञद्वारा तयार पारिएको लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी अथवा नायब सुब्बा पदको द्वितीय पत्र नमुना परीक्षा यो सबैका लागि कम्पलसरी रहेको छ। तृतीय पत्र चाहिँ चोइस अनुसार रहेको छ, जस्तो प्रशासनका लागि छुट्टै अर्थात् सेवा समूह अनुसार छुट्टा छुट्टै रहेको छ तृतीय पत्र। तर द्वितीय पत्र दोस्रो पत्र चाहिँ एउटै रहेको हुँदा यो कुन समूहका लागि भन्नु परेन, नायब सुब्बा तयार गर्नुहुने सम्पूर्णका लागि रह्यो। र अब जाउँ यसमा क्वेसन कस्ता कस्ता आएका छन्। ग्रुप एमा रहेको छ नेपालको भौगोलिक अवस्थितिबारे चर्चा गर्नुहोस् 5 नम्बरको। दोस्रो रहेको छ वनविनाशको कारण उल्लेख गर्दै रोकथाम कसरी गर्न सकिन्छ विचार व्यक्त गर्नुहोस् 2.5 + 2.5 अर्थात् 5 नम्बरको। पर्यटन नीतिका मुख्य उद्देश्यहरू लेख्नुहोस्। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका लेख्नुहोस्। गरिबी भनेको के हो, गरिबीका कारणहरू लेख्नुहोस्। ऊर्जा सङ्कट भनेको के हो, नेपालमा ऊर्जा सङ्कटका कारणहरू उल्लेख गर्दै मुलुकलाई ऊर्जा सङ्कटबाट मुक्त तुल्याउन उपयुक्त सुझावहरू सिफारिस गर्नुहोस्। यो चाहिँ लङ क्वेसन अर्थात् 10 नम्बरको रहेको छ। त्यसै गरी खण्ड बी अर्थात् ग्रुप बीमा सूचनाको हक र पारदर्शिता बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्नुहोस्। सुशासन भनेको के हो, यसको उपादेयता प्रश्न पार्नुहोस्। नेपालमा बदलिदो शासकीय परिवेशमा नागरिक शिक्षाको महत्त्व के देख्नुहुन्छ लेख्नुहोस्। कानुनको अर्थ र यसको स्रोतहरूबारे उल्लेख गर्नुहोस् र सकारात्मक विभेदको सबल र दुर्बल पक्ष लेख्नुहोस्। त्यसै गरी लङ क्वेसनमा रहेको छ सूचनाको हकको अर्थ स्पष्ट पार्दै सूचनाको हक सम्बन्धी रहेको समस्या र त्यसको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। त्यसै गरी गयौँ हामी अब खण्ड सीमा अर्थात् ग्रुप सीमा। कार्यालय व्यवस्थापनले कार्यालयको कार्य सम्पादनमा प्रभावकारिता ल्याउँछ स्पष्ट पार्नुहोस्। व्यवस्थापन सूचना प्रणालीको परिचय दिई कार्यालयमा यसको के महत्त्व रहेको छ लेख्नुहोस्। निजामती सेवामा सजाय सम्बन्धी के कस्तो व्यवस्था रहेको छ प्रश्न पार्नुहोस्। कार्यालयमा सञ्चार भनेको के हो, यसको महत्त्वहरू स्पष्ट पार्नुहोस्। र लङ क्वेसनमा रहेको छ सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ। सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्तिबारे चर्चा गर्दै असल सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीले के कस्तो भूमिका निर्वाह गर्नु वाञ्छनीय देख्नुहुन्छ बुदागत रूपमा प्रकाश पार्नुहोस्। यसमा ग्रुप अनुसार इक्जाममा छुट्टा छुट्टै कापी पाइने र छुट्टा छुट्टै लेख्नुपर्ने भएको हुँदा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्थात् ग्रुप एका कुनै प्रश्न झुकिएर ग्रुप बी खण्डमा लेख्नुभयो भने त्यो चेक हुँदैन अर्थात् त्यसको नम्बर आउँदैन। त्यसैले एकदम ध्यान दिएर सतर्क भएर लेख्नुपर्ने हुन्छ र प्रश्नपत्र यही हो। र तपाईँले आफै यसको उत्तर नहेरिकन यदि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले आफूले गरेर त्यसपछि यसमा दिएका उत्तरहरू हेरेर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ कस्तो र कतिसम्म हुन्छ भनेर। अझै एउटा विशेष ध्यान दिनुपर्ने कुरा के भने लोकसेवा आयोगका उत्तर पुस्तिका लेखनको एउटै मोडल हुँदैन। यही लेख्नुहोस्, यही मोडलमा लेख्नुहोस्, यसरी नै लेख्नुहोस् भन्ने फाइनल कुनै फर्म हुँदैन। यदि फाइनल फर्म हुन्थ्यो भने सबै पास हुन्थे अथवा सबै फेल हुन्थे। त्यसैले कसरी उत्कृष्ट देखाउन सकिन्छ, कसरी जाँचकीको मन जित्न सकिन्छ तपाईँ आफै ध्यान दिएर लेख्नुपर्ने हुन्छ। अब यसमा मैले दिएको मोडल अनुसार अर्थात् मलाई उत्तम लागेको विचार अनुसार 5 नम्बरको क्वेसनलाई मैले लास्टमा निष्कर्ष लेख्ने गरेको छैन। 5 नम्बरको क्वेसनलाई निष्कर्ष लेख्ने गरेको छैन भने 10 नम्बरको क्वेसनलाई निष्कर्ष अनिवार्य लेख्नुपर्छ। र 5 नम्बरको क्वेसनमा कुनै आफूले मिलाएर लेख्नुपर्ने हुन्छ भने कुनै सार्नुपर्ने हुन्छ अर्थात् जस्ताको जस्तै लेख्नुपर्ने हुन्छ। जस्तो ऐन नियम संविधानबाट सोध्यो भने हामीले मिलाएर लेख्नुको कुनै औचित्य रहँदैन। त्यसैले त्यसरी जस्ताको तस्तै लेख्नुपर्नेमा यदि अलि छोटो भयो अथवा कति हुन्छ त्यसको भोल्युम अलि कम भयो भने त्यसलाई पुरा गर्नका लागि निष्कर्ष पनि लेख्दा उपयुक्त हुन्छ। र अब जाउँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा रहेको छ नेपालको भौगोलिक अवस्थितिबारे चर्चा गर्नुहोस्। अब हेरौँ यसको उत्तर।
क्वेसन नम्बर 1 छ नेपालको भौगोलिक अवस्थितिबारे चर्चा गर्नुहोस्। यसको उत्तर छ उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र अन्य सिमाना भारतसँग जोडिएको एक भूपरिवेष्टित नेपालको भौगोलिक अवस्थिति द्याय बमोजिम रहेको छ। सबैभन्दा पहिला बुझ्नुहोस् भौगोलिक अवस्थिति भनेको के हो। भौगोलिक अवस्थिति भनेको नेपाल जुन हाम्रो देश छ कस्तो भूगोलमा अवस्थित छ, अर्थात् विश्वमा नेपाललाई हेर्दा नेपाल कस्तो देश हो, यसको भौगोलिक अवस्थिति भनेको देशान्तर कति छ, अक्षांश कति छ, लम्बाइ कति छ, चौडाइ कति छ, गोलार्ध कुन हो, यिनै कुराहरू लेख्ने हो। क्षेत्रफल कति छ र यसमा मैले पोइन्ट वाइज प्रस्तुत गरेको छु, तपाईँहरूलाई सजिलो हुनेछ। क्वेसन पोइन्ट नम्बर 1 अर्थात् 1 नम्बरमा छ नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 22 मिनेट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। नेपाल अक्षांश भनेको उत्तरीमा छ, देशान्तर भनेको पूर्वमा छ, यसमा नजिकिनु होला। विश्वको कुल भूभागको 0.3% र एसियाको कुल भूभागको 0.03% र एसियाको कुल भूभागको 0.3% भूभाग नेपालले ओगटेको छ। 3 नम्बरमा रहेको छ औसत लम्बाइ 885 किलोमिटर र औसत चढाइ 193 किलोमिटर रही कुल क्षेत्रफल 1,47,181 किलोमिटर स्क्वायर रहेकोमा लिम्पियाधुरा र लिपुलेक सहितको नयाँ नक्सा सार्वजनिक सँगै नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। र यसमा यो पोइन्टमा तपाईँहरूलाई एउटा के पनि जानकारी होस् भने यसको अझै आधिकारिक क्षेत्रफल कुन हो भन्ने सम्बन्धमा 1,47,181 लाई नै मान्ने गरेको पाइन्छ। जुन अहिले 8औं संस्करण नेपाल परिचय नामक पुस्तक सार्वजनिक भएको छ त्यसमा 1,47,181 नै लेखेको पाइन्छ र नेपाल सरकारले पनि अहिले जुन नयाँ नक्सा सहितको किताब सार्वजनिक गर्नु भनेर पछि जुन एउटा आदेश दिएको छ त्यसबाट यो क्षेत्रफल कुन मान्ने सम्बन्धमा अझै पनि विवादै रहेको पाइन्छ। अब यसलाई त्यसैले मैले यहाँ खुलाएर लेखेको छु लिम्पियाधुरा र लिपुलेक सहितको नयाँ नक्सा सार्वजनिक सँगै 1,47,516 पुगेको छ र पुरानो चाहिँ 1,47,181 किलोमिटर स्क्वायर हो भनेर मैले दुईटै खुलाएर राखेको छु। यसरी खुलाएर लेख्दा चाहिँ अब दुईटैलाई ठिक मान्न सकिन्छ। 4 नम्बर रहेको छ भूपरिवेष्टित राष्ट्र नेपालको सबैभन्दा नजिक रहेको समुद्र बङ्गालको खाडी हो, अर्थात् जुन 1126 किलोमिटरमा पर्छ। नेपाल समुद्रबाट टाढा छ, सबैभन्दा नजिकको समुद्र भनेको पनि 1126 किलोमिटर टाढा पर्छ। र अर्को छ 5 नम्बरमा नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर लिइएको छ। अब यो 5 नम्बरको क्वेसन भएकोले 5 वटा बुदा लेखेपछि पुग्छ। अब यसलाई तपाईँ अझै उत्कृष्ट बनाउन पनि सक्नुहुन्छ। र अब जाउँ क्वेसन नम्बर 2 मा। यो 5 नम्बरको क्वेसन भएको हुँदा मैले यसमा निष्कर्ष लेखेको छैन। अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 छ वन विनाशका कारणहरू बारे चर्चा गर्दै यसको रोकथाम कसरी गर्न सक्नुहुन्छ चर्चा गर्नुहोस्। यो हेर्दा क्वेसन 5 नम्बरको हो, तर यो दुईटा क्वेसन हो। एउटा वन विनाशका कारणहरू 2.5 नम्बरको र रोकथाम 2.5 नम्बरको। जस्तै तपाईँलाई कारणहरू थाहा छ तर रोकथाम थाहा छैन भने वन विनाशका कारणहरू लेखिदिए मात्रै भने तपाईँको 2.5 नम्बर सेक्योर हुन्छ अथवा सुरक्षित हुन्छ। र वन विनाशका कारणहरू थाहा छैन, रोकथामका उपाय मात्रै थाहा छ भने पनि त्यो लेख्नुभयो भने 2.5 नम्बर पाउनुहुन्छ। एउटा नजान्दैमा अर्को छोड्नु पर्दैन। अब जाउँ वन विनाश। सबैभन्दा पहिला थोरै परिचय दिउँ। वन जङ्गलको विनाश गर्ने कार्यलाई नै वन विनाश भनिन्छ। अब जाउँ वन विनाशका कारणहरू। बढ्दो जनसङ्ख्या वृद्धि र वन जङ्गलको असुरक्षासँगै वन विनाशको प्रमुख कारणहरू द्याय बमोजिम रहेका छन्। 1 नम्बर घाँसपात काठ दाउराका लागि वनमाथिको बढ्दो परनिर्भरता। 2 नम्बर अशिक्षा र चेतनाको कमी। 3 नम्बर गरिबी र बेरोजगारी। 4 नम्बर वन ऐन 49 लगायत वन संरक्षण सम्बन्धी नीतिहरूको अक्षरशः पालना हुन नसक्नु। 5 नम्बर वन संरक्षण सम्बन्धी कार्य गर्ने निकायहरूबीच समन्वयको कमी र उदासीनता हुनु आदि। यसमा तपाईँले यति मात्रै होइन अझै पनि थप्न सक्नुहुन्छ। यो 2.5 मार्क्सको भएको भएर मैले 5 वटा मात्रै बुदा लेखेको हो। होइन भने वन विनाशका कारणहरू हामी 15, 20, 25 जति पनि लेख्न सक्छौँ। अब अवैध चोरी निकासी हुनु, पशु चरणहरू छाडा रूपमा छोडिनु, वृक्षारोपणका कार्यहरू नियमित रूपमा नहुनु, अनि सामुदायिक वनको परोपकारी कार्यान्वयन हुन नसक्नु, त्यसपछि वन संरक्षण गर्नका लागि सरकारको उदासीनता हुनु, यस्ता पोइन्टहरू तपाईँ अरू पनि थप्न सक्नुहुन्छ। अब जाउँ यो 2.5 मार्क्स मात्र हो वन विनाशका कारणहरूमा, त्यसले गर्दा तपाईँले 4-5 वटा लेख्नुभयो भने पुग्नेछ। अब जाउँ दोस्रो छ वन विनाश रोकथामका उपायहरू।
वन विनाश रोकथामका उपायमा अब माथि जे कारण हो त्यसको नियन्त्रण गर्ने नै रोकथामका उपाय हो, त्यसैलाई मिलाएर लेख्दा हुन्छ। जस्तो यहीँ हामीले माथिका कारणहरू हेऱ्यौँ भने घाँसपात काठ दाउरा लागि वनमाथिको बढ्दो परनिर्भरतालाई कम गर्ने, अशिक्षा र चेतनालाई हटाउनका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, गरिबी र बेरोजगारीका लागि वैकल्पिक रोजगारीका स्रोत साधनहरू उपलब्ध गराउने, यसरी लेख्न सक्छौँ। अब हेरौँ यहाँ के लेखेको छ। 1 नम्बर छ घाँसपात काठ दाउराका लागि वनमाथिको परनिर्भरता घटाउने, वैकल्पिक ऊर्जामा जोड दिने। 2 नम्बरमा रहेको छ वन जङ्गलको महत्त्व र वन संरक्षण सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। 3 नम्बरमा रहेको छ हरित रोजगार कार्यक्रम सञ्चालन गर्ने, वन जङ्गलको सापेक्ष संरक्षणमा जोड दिने। 4 नम्बरमा रहेको छ वन संरक्षण कार्यसँग सम्बन्धित निकायहरूबीच उचित समन्वय कायम गर्दै सामुदायिक वन कार्यक्रममा जोड दिने। र 5 नम्बरमा रहेको छ वन संरक्षण सम्बन्धी नीति नियम समय सापेक्ष अद्यावधि गर्ने र नीति नियमहरूको अक्षरशः पालना गर्ने। अन्तमा यसमा पोइन्टहरू यो क्वेसन 2.5 + 2.5 को हो र यसमा सानो निष्कर्ष पनि लेखेको छु। खास निष्कर्ष नलेखे पनि हुन्छ 5 नम्बरको लागि। अन्तमा वन सम्पदाको विनाशले प्राकृतिक प्रकोप, वातावरणीय असन्तुलन, दुर्लभ खनिज स्रोत तथा जडीबुटीको लोभ जस्ता गम्भीर समस्या निम्ताउने भएकाले वन जङ्गलको सापेक्ष संरक्षणमा जोड दिँदै वन विनाश रोक्नु आजको प्रमुख आवश्यकता हो। यही क्वेसन अघिल्लो वर्ष एकपटक नासुमा 10 नम्बरको क्वेसनमा सोधेको छ, जसमा वन विनाशका कारणहरूलाई 5 नम्बर र रोकथामका उपायहरूलाई 5 नम्बर गरेर 5+5 सोधेको थियो। र सेम क्वेसन यहाँ 2.5 + 2.5 गरेर 5 नम्बरमा सोधेको छ। यही क्वेसनलाई 10 नम्बरमा सोधेको हुन्थ्यो भने वन विनाशका कारणहरू अलि धेरै लेख्थ्यौँ, 10 वटा जति लेख्थ्यौँ, र वन विनाश रोकथामका उपायहरू 10 वटा जति लेख्थ्यौँ। कुरा त्यति मात्रै फरक हो। अब जाउँ अर्को क्वेसन। क्वेसन नम्बर 3, नेपालमा पर्यटन नीतिको मुख्य उद्देश्यहरू लेख्नुहोस्। यो क्वेसन अब नीतिसँग सोधेको हुनाले हामीले मिलाएर आफूले मन लागेको पर्यटन नीतिका लागि राम्रा पक्षहरू यसरी लेखेर हुँदैन। यसका लागि पर्यटन नीति नै हेर्नुपर्छ र पर्यटन नीतिले लिएका उद्देश्यहरू नै लेख्नुपर्छ। मैले यहाँ लिएको छु उद्देश्यहरू। 1 नम्बर छ पर्यटन क्षेत्रको विविधीकरण र विस्तारद्वारा सर्वसाधारण नागरिकमा स्वरोजगार सिर्जना गरी पर्यटन र ग्रामीण पर्यटनलाई गरिबी निवारणसँग आबद्ध गरी उनीहरूको जीवनस्तर सुधार गर्न पर्यटन उद्योगको प्रवर्धन गरी त्यसलाई राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा व्याख्या गर्ने। 2 नम्बरमा रहेको छ देशको मूर्त अमूर्त प्राकृतिक, सांस्कृतिक, जैविक विविधताको खोज, अन्वेषण, अनुसन्धान एवं विकास गरी नेपाललाई पर्यटकीय दृष्टिले आकर्षक एवं प्रमुख गन्तव्यको रूपमा विकास गर्ने। 3 नम्बर रहेको छ सुलभ, सुरक्षित, भरपर्दो र नियमित हवाई तथा स्थल यातायातको माध्यमद्वारा पर्यटन क्षेत्रको विकास, विस्तार र प्रवर्धन गर्ने। 4 नम्बरमा रहेको छ पर्यटकीय पूर्वाधारको विकास र निर्माणका क्रममा प्राकृतिक स्रोत साधनको उपयोग गर्दा वातावरण संरक्षण गर्दै त्यस्ता स्रोत साधनको दिगो रूपमा उपयोग गर्ने। अब यसमा पर्यटन नीतिले 4 वटा मात्रै उद्देश्य लिएको छ। अब हामी यसलाई मिलाएर 5 वटा, 6 वटा, 7 वटा गराउन त सक्दैनौँ। त्यसैले मैले यसलाई यो जुन भोल्युम मिलाउनका लागि थोरै मैले निष्कर्ष लेखेको छु। पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि पर्यटन नीतिले आत्मसात गरेको कुराहरू सर्वोत्कृष्ट छन्। पर्यटन नीतिको अक्षरशः पालना गरी पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्नु आजको आवश्यकता हो। ल अब हामी जाउँ अर्को क्वेसनमा, अर्थात् क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेको छ मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका लेख्नुहोस्। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका भनेपछि सबैभन्दा पहिला निजी क्षेत्र भनेको के हो लेखिदिनुस्, त्यसपछि निजी क्षेत्रको भूमिका लेखिदिनुस्। यसलाई यो क्वेसन 1+4 यहाँ मार्किङ दिएको छैन रहेछ, यसलाई 1+4 होला अथवा 2+3 होला। यसमा छुट्टै छुट्टै अथवा मुलुकमा आर्थिक विकासको निजी क्षेत्रको भूमिका भनेर सिधै 5 नम्बरको दिएको हुनसक्छ, जसमा निजी क्षेत्रको परिचयमा नम्बर हुँदैन, भूमिकामा मात्रै नम्बर हुन्छ। तैपनि हामी त्यसलाई पेपरलाई उत्कृष्ट प्रदर्शन गर्नका लागि पहिला निजी क्षेत्रको सानो परिचय लेख्छौँ र त्यसपछि भूमिकामा जान्छौँ। पहिला निजी क्षेत्रको परिचय। सरकारको स्वामित्व र नियन्त्रण नहुने सबै किसिमको स्वतन्त्र अर्थतन्त्र अर्थात् अर्थव्यवस्थालाई निजी क्षेत्र भनिन्छ। यो सरकारको नियन्त्रित अर्थव्यवस्था नभए तापनि सरकारद्वारा लागू गरिएको नीति नियमको, आर्थिक योजना, कानुनको परिधिभित्र रहेर चल्नुपर्छ। सरकारले प्रत्यक्ष हस्तक्षेप नगर्ने भए तापनि सरकारका कानुनहरू मान्नुपर्छ। अब जाउँ निजी क्षेत्रको भूमिका।
आर्थिक विकासमा निजी क्षेत्रको भूमिका देखाए बमोजिम रहेको छ। 1 नम्बर, निजी क्षेत्रले सानादेखि ठुला विविध आयोजनाहरू लगानी गर्ने भएकाले रोजगारीका अवसरहरू सिर्जना गर्ने अर्थात् सिर्जना हुन्छ। 2 नम्बर, निजी क्षेत्रले लाभ लागत विश्लेषण गरी सोही अनुसार लगानी गर्ने भएकोले प्रतिस्पर्धी क्षमता र वस्तुको गुणस्तरमा वृद्धि भई आर्थिक विकासमा सहयोग पुग्ने। कृषि, उद्योग, निर्माण र सेवा क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक विकासमा सहयोग गर्ने। विश्वव्यापीकरण र उदारीकरणको वर्तमान विश्व अर्थव्यवस्थामा अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने। निजी सरकारी साझेदारी अवधारणा अनुसार कार्य गर्न सरकारलाई सहयोग गर्ने। बजारमुखी अर्थव्यवस्थाको अवधारणा अनुसार कार्य गराउन सहयोग पुर्याउने। सरकारले समय समयमा गर्ने बजार अनुगमन कार्यमा सहयोगी भूमिका खेल्ने आदि। अब जाउँ हामी अर्को क्वेसनमा अर्थात् क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा भनेको छ गरिबी भनेको के हो, नेपालमा गरिबीका कारणहरू लेख्नुहोस्। यस्ता क्वेसनहरू हेर्दा सामान्य देखिन्छन् र यिनी क्वेसनहरू लेख्न झनै अप्ठ्यारो हुन्छ। किनभने जस्तो गरिबी भनेपछि यो कमन वर्ड हो, दैनिक जीवनमा प्रयोग हुने वर्ड हो, तर यसको डेफिनेसन कसरी लेख्ने यो नै समस्या हुन्छ। र यसमा अब हेरौँ, गरिबी सामान्य अर्थमा न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्था नै गरिबी हो। जीवन निर्वाहका लागि आवश्यक न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति गर्न नसक्नु, सामाजिक तथा आर्थिक रूपले पछौटेपन अवस्था भोग्न बाध्य हुनु, आवश्यक स्रोत साधनमाथिको स्वामित्व, नियन्त्रण र पहुँच कायम गर्न नसकी आर्थिक, सामाजिक एवं मनोवैज्ञानिक रूपले वञ्चितीकरणको अवस्था गरिबी हो। र अब जाऊ गरिबीका कारणहरू। यसमा हामीलाई गरिबी भनेको के हो र गरिबीका कारणहरू रहेको छ। गरिबी भनेको के हो डेफिनेसन लेखिसक्यौँ। अब जाउँ गरिबीका कारणहरू। नेपालमा अब यत्तिकै हामी सोच्दा गरिबीका कारणहरू भनेका के हुन सक्छन् भने अशिक्षा हुनसक्छ, चेतनाको कमी हुनसक्छ, गरिबीको दुष्चक्र हुनसक्छ, त्यसपछि गएर उचित स्रोत साधनको अभाव हुनसक्छ, उचित तालिम अथवा शिक्षा दीक्षाको कमी हुनसक्छ, त्यसपछि गएर देशको राजनैतिक अस्थिरता हुनसक्छ। यस्ता कुराहरू पोइन्ट वाइज लेख्नुभन्दा यहाँ हामीले राजनैतिक कारण, आर्थिक कारण अर्थात् कारण छुट्टै छुट्टै सेक्टरहरूलाई लियौँ भने एकदमै सजिलो हुन्छ। र मैले यहाँ छुट्टै छुट्टै सेक्टरलाई लिएको छु। सबैभन्दा पहिला राजनैतिक कारण। राजनीतिक कारणमा राजनैतिक अस्थिरता रहनु, नीति एवं कार्यक्रममा निरन्तरताको कमी हुनु राजनीतिक कारण सिद्धि हो। अब जाउँ आर्थिक कारणमा। आर्थिक कारणमा रहेको छ आर्थिक वृद्धि दर उच्च, दिगो, फराकिलो हुन नसक्नु, उच्च मूल्य वृद्धि हुनु, व्यक्तिको आय आर्जन गर्ने क्षमता अर्थात् प्रति व्यक्ति आय कमजोर रहनु र रोजगारीको अवसरहरू कम हुनु। त्यसपछि जाउँ सामाजिक कारणमा। अन्धविश्वास र सामाजिक विभेद कायम रहनु, चेतनाको कमी हुनु, परम्परागत मान्यताको व्यापकता हुनु र परम्परागत खेतीमा जोड हुनु अर्थात् व्यावसायिक खेती प्रणाली नभएर निर्वाहमुखी खेती प्रणाली रहनु। अर्को जाउँ भौगोलिक कारणमा। पूर्वाधार विकास नहुनु, बजारको अभाव रहनु, भौगोलिक विकटताले उत्पादन लागत बढ्नु। अर्को छ प्रशासनिक कारण। लक्षित वर्गको पहिचान गरी लक्षित कार्यक्रमहरू सञ्चालन हुन नसक्नु, लक्षित वर्गको कार्यक्रममा अन्य वर्गहरूले लाभ उठाउनु, सुशासन कायम गर्न नसक्नु, जुन वास्तविक गरिब छ उसले गरिबका लागि ल्याइएका कार्यक्रमहरूको कुनै फाइदा लिन नसक्नु, अनि गरिबी निवारण सम्बन्धी कार्य गर्ने निकायहरूबीच समन्वयको कमी रहनु। अन्तमा उल्लेखित कारणहरूको समयमै उचित सम्बोधन गरी लक्षित वर्गको सही पहिचान गरी सशक्तिकरण र स्वावलम्बनमा जोड दिने हो भने मात्र पनि 14औं योजनाको लक्ष्य अनुरूप गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 11% ल्याउन सकिन्छ। यसमा हामीले योजनाको पनि कुरा गऱ्यौँ। र अब जाउँ हामी अर्को प्रश्नमा। प्रश्न नम्बर 6 रहेको छ ऊर्जा सङ्कट। यसमा क्वेसन लेखिएको छैन रहेछ। सबैभन्दा पहिला क्वेसन हेरौँ त के थियो। 6 नम्बरको क्वेसन नम्बर 6 मा थियो ऊर्जा सङ्कट भनेको के हो, नेपालमा ऊर्जा सङ्कटका कारणहरू उल्लेख गर्दै मुलुकलाई ऊर्जा सङ्कटबाट मुक्त तुल्याउन उपयुक्त सुझावहरू सिफारिस गर्नुहोस्। ऊर्जा सङ्कटको डेफिनेसनको लागि 2 नम्बर रहेको छ, ऊर्जा सङ्कटको कारणका लागि 4 नम्बर रहेको छ, र ऊर्जा सङ्कटको कारणमा जुन कारणहरू छ त्यसको समाधान, ऊर्जा सङ्कटबाट मुक्त तुल्याउनका लागि उपयुक्त सुझावहरूका लागि 4 नम्बर। यसमा 3टा क्वेसनको कम्बिनेसन छ र हामी त्यही अनुसार छुट्टा छुट्टै लेख्छौँ। ऊर्जा सङ्कट पहिलो पार्टलाई छुट्टै एन्सर लेख्छौँ, कारणहरूलाई छुट्टै लेख्छौँ र ऊर्जा सङ्कटबाट मुक्त तुल्याउने उपयुक्त सुझावहरूलाई छुट्टै लेख्छौँ। एउटै प्याराग्राफमा एकै ठाउँ लेख्दैनौँ।
अब जाउँ यसको उत्तरमा। क्वेसन नम्बर 6 मा थियौँ हामी। मैले यहाँ हेर्दैछु। ओके, ऊर्जा सङ्कट। सबैभन्दा पहिला हामी फर्स्ट पार्ट अर्थात् ऊर्जा सङ्कटको डेफिनेसनमा जान्छौँ, जसको लागि 2 नम्बर छुट्याइएको थियो। माग अनुसारको ऊर्जाको उपलब्धता नहुन नसक्ने अवस्था नै ऊर्जा सङ्कट हो। ऊर्जाको मागको आधारमा उत्पादन तथा आपूर्तिको अवस्था सहज हुन नसक्नुलाई ऊर्जा सङ्कट भनिन्छ। मागको आधारमा आपूर्ति नहुनु नै ऊर्जा सङ्कट हो। विद्युत, पेट्रोलियम, मट्टितेल, डिजल, कोइला, ग्यास आदि ऊर्जाका रूपहरू हुन्। यी ऊर्जाको सहज उपलब्ध नहुनु नै ऊर्जा सङ्कट हो। विगतका समयमा नेपालमा हुने दैनिक 18 घण्टासम्मको लोड सेटिङलाई ऊर्जा सङ्कटको उदाहरणको रूपमा लिन सकिन्छ। र अझै संविधान जारी भइसकेपछि भारतले गरेको अघोषित नाकाबन्दको कारण नेपालमा पेट्रोलियम पदार्थको अभाव जुन भएको थियो, त्यसलाई पनि हामी ऊर्जा सङ्कटको उदाहरणको रूपमा लिन सक्छौँ। र नेपालमा ऊर्जा सङ्कट कार्यहरू अहिलेसम्म हामी 2 नम्बर सिद्धाइसक्यौँ। 10 नम्बरको क्वेसनमा ऊर्जा सङ्कटको डेफिनेसन 2 नम्बरको गरिसक्यौँ। अब हामी गयो कारणहरू, यो 4 नम्बरको रहेछ। ऊर्जा सङ्कटका कारणहरू देहाय बमोजिम रहेका छन्। 1 नम्बर छ राजनैतिक कारण। राजनैतिक अस्थिरता रहनु, सही ठाउँमा सही व्यक्ति नियुक्ति गर्न नसक्नु। जहिले पनि कारणहरू लेख्दाखेरि सकेसम्म सम्पूर्ण क्षेत्रबाट निकाल्नुहोस्। जस्तै राजनीतिक क्षेत्रबाट निकाल्नुहोस्, आर्थिक क्षेत्रबाट निकाल्नुहोस्, प्रशासनिक क्षेत्रबाट निकाल्नुहोस्, भौगोलिक क्षेत्रबाट निकाल्नुहोस्, जुन जुन क्षेत्रहरू सम्बन्धी छ शैक्षिक क्षेत्रबाट निकाल्नुहोस्, सामाजिक क्षेत्रबाट निकाल्नुहोस्। यसरी लेख्दा कुनै पनि पाठ नछुट्ने र सबैलाई समेटिने भएकाले उत्तर उत्कृष्ट हुन पुग्छ। र राजनैतिक कारण भइहाल्यो, राजनीतिक अस्थिरता हुनु र सही ठाउँमा सही व्यक्ति नियुक्ति गर्न नसकिनु। अर्को जाउँ आर्थिक कारण। आर्थिक कारणमा छ मुलुकमा लगानीको वातावरण नहुनु र लगानीका क्षेत्रहरू स्पष्ट नहुनु, अनि ऊर्जा उत्पादनका लागि आवश्यक स्रोत साधन धेरै महँगो र खर्चिलो हुनु। नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना भए तापनि यही आर्थिक कारणले गर्दा नेपालमा हालसम्म विद्युत उत्पादन पर्याप्त हुन सकेको छैन। किनभने विद्युत उत्पादनका लागि आवश्यक स्रोत साधन एउटा समस्या नेपालमा छैन, अर्को समस्या धेरै खर्चिलो छ। अब जाउँ सामाजिक कारण। सामाजिक, आर्थिक, औद्योगिक सुरक्षाको कमी। अर्थात् जस्तो हामी नेपालमै पनि देखिरहेका छौँ, जहाँ विद्युत उत्पादनका लागि काम भइरहेको छ त्यहाँ बम पड्काउने, त्यहाँ नारा जुलुस गर्ने, त्यसपछि कार्य गर्न नदिने अनि चन्दा माग्ने, यस्ता कारणहरूले पनि उद्योगहरू विकास हुन सकेका छैनन्। सामाजिक, आर्थिक, औद्योगिक सुरक्षाको कमी। अनि अर्को छ चोरी, डकैती, चन्दा, लुटपाट जस्ता समस्याहरू। र अर्को छ विद्युत चोरी र चुहावट बढ्नु। अब जाउँ अर्को भौगोलिक कारणमा। भौगोलिक कारणमा छ भौगोलिक विकटताका कारण ऊर्जाको उपलब्धता असहज र खर्चिलो हुनु। जुन भौगोलिक कारणको स्पष्ट के हुन्छ भने नेपालमा तराई क्षेत्रमा विकास गर्न जति सजिलो छ, हिमाली क्षेत्र र पहाडी क्षेत्रमा विकास गर्न त्यत्तिकै गाह्रो छ। यसको मुख्य कारण भनेको भौगोलिक कारण नै हो। अनि पेट्रोलियम पदार्थको आपूर्ति र वितरणमा समस्या हुनु। अब जाउँ अन्य कारणहरू। यसका कारणहरू त अझै लेख्न सकिन्छ, जति पनि बनाउन सकिन्छ, तर किन 4-5वटा लेखेपछि अन्य कारण गराइयो भन्दा यसको जम्मा 4 मार्क्सको क्वेसन भएकाले यसका लागि धेरै पोइन्ट लेख्नु भनेको समयको बर्बादी हो, फेरि अर्को क्वेसनलाई नपुग्न सक्छ। त्यसैले अब अन्य कारण भनेर अरू जति छन् यसैमा खुलाइदिनुहोस्। वैकल्पिक ऊर्जाको पर्याप्त विकास हुन नसक्नु, जल सम्पदाको उचित प्रयोग गरी जलविद्युत उत्पादन बढाउन नसकिनु, स्वदेशी तथा विदेशी लगानी आकर्षण गर्न नसकिनु र सुशासनको अभाव हुनु। सुशासनको अभाव हुनु हो, यहाँ नहुनु भएछ, सुशासनको अभाव हुनु। अब जाउँ, अहिलेसम्म हामी 6 मार्क्सको क्वेसन गऱ्यौँ। अब जाउँ अर्को थर्ड पार्ट अर्थात् 4 मार्क्समा ऊर्जा सङ्कटबाट मुक्त तुल्याउने उपयुक्त सुझावहरू। नेपालमा ऊर्जा सङ्कटको गम्भीर समस्या रहे तापनि यो समस्याबाट छुटकारा पाउनै नसकिने भने होइन। नेपाललाई ऊर्जा सङ्कटबाट मुक्त तुल्याउन देखाएका उपायहरू अपनाउन सकिन्छ। 1 नम्बर, लगानीको प्राथमिकतामा ऊर्जा क्षेत्रलाई राख्ने, जुन हालसम्म त्यो योजनाहरूले पनि राखिरहेका छन्, यसलाई गरिरहेकै छन्। 2 नम्बर छ जलविद्युतलाई उद्योगको रूपमा विकास गर्ने। 3 नम्बरमा रहेको छ मुलुकमा लगानीको वातावरण तयार पारी स्वदेशी तथा विदेशी लगानीहरू भित्र्याउने। 4 नम्बरमा रहेको छ सरकार र निजी क्षेत्रको साझेदारीमा जलविद्युतको उत्पादन वृद्धि गर्ने। 5 नम्बरमा रहेको छ पेट्रोलियम पदार्थको आपूर्ति र वितरण कार्य सहज बनाउने, साथै पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउने। 6 नम्बरमा रहेको छ वैकल्पिक ऊर्जाको विकासमा ध्यान दिने। 7 नम्बरमा रहेको छ औद्योगिक सुरक्षा र लगानीको सुरक्षाको सुनिश्चित गर्ने। 8 नम्बरमा रहेको छ विद्युत चुहावट नियन्त्रण गर्ने। 9 नम्बरमा रहेको छ नीतिगत स्थिरता कायम गर्ने। 10 नम्बरमा रहेको छ सुशासन कायम गर्ने। यति मात्रै होइनन्, अझै पनि छन्।
हामी जति पनि लेख्न सक्छौँ, तर अब 4 मार्क्सको भएको हुँदा यसलाई हामी यति लेख्यौँ भने पुग्छ। र अब जाउँ निष्कर्षमा, किनभने यो लङ क्वेसन हो। ऊर्जाको पर्याप्त उत्पादन र वितरणको अभावमा मुलुकको आर्थिक विकास हुन सक्दैन। मुलुकमा लगानीको वातावरण तयार पारी जलविद्युतको उत्पादनमा मात्र लगानी गर्ने हो भने पनि जलविद्युत निर्यात गरी नेपालमा व्यापार घाटालाई नाफामा बदल्न सकिन्छ। ओके, अब जाउँ हामी अर्को क्वेसनमा। सूचनाको हक र पारदर्शिता बीच के सम्बन्ध रहेको हुन्छ? अब यसमा सूचनाको हक र पारदर्शिताको सम्बन्ध भनेको छ, यसलाई हामी दुई तरिकाले लेख्न सक्छौँ। एउटा लेख्न सक्छौँ समानता र भिन्नता छुट्टै छुट्टै गरी, र अर्को लेख्न सक्छौँ एक र अर्को कसरी अन्तर सम्बन्धित रहेको छ बुदागत रूपमा लेख्न सक्छौँ। यहाँ मैले दोस्रो तरिका अर्थात् एक आपसमा कसरी सम्बन्धित छ बुदागत रूपमा प्रस्तुत गरेको छु। सबैभन्दा पहिला सूचनाको हकको थोरै परिचय दिउँ, पारदर्शिताको पनि थोरै परिचय दिउँ, त्यसपछि अनि अन्तर सम्बन्ध। ओके, सूचनाको हकको परिचय छ। लोकतान्त्रिक शासनमा नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने व्यवस्था गरिएको हुन्छ। नागरिकको यस्तो नैसर्गिक अधिकारलाई सूचनाको हक भनिन्छ। सूचनाको हक नेपालको संविधानको धारा 27 मा व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार के लेखिएको छ भने कुनै पनि व्यक्तिलाई आफू र सार्वजनिक सरोकारको सूचना माग्ने वा पाउने हक हुनेछ, त्यसलाई सूचनाको हक भनिन्छ भनेर लेखेको छ। र अब जाउँ पारदर्शिता। राज्यको काम कारबाही गतिविधि सञ्चालनमा कानुन बमोजिम गोप्यता कायम गर्नुपर्ने बाहेक सबै काम खुलस्त र प्रष्ट देखिने गरी हुनुपर्छ अर्थात् सञ्चालन गरिनुपर्छ भन्ने मान्यता नै पारदर्शिता हो। सरकारले के काम गरिरहेको छ, कसरी गरिरहेको छ, त्यसको प्रष्ट देखिने गरी हुनुपर्छ भन्ने पारदर्शिता हो। जस्तो आजभोलि हामी उदाहरणका लागि जस्तो बाटो बन्दैछ, भवन बन्दैछ भने पनि त्यसमा एउटा होर्डिङ बोर्ड लगाएको देख्छौँ, लगानी यति, यसको उपभोक्ता समितिको अध्यक्ष यो, यसलाई निर्माण खर्च यति भनेर जुन सार्वजनिक गरेका हुन्छन्, त्यो एउटा सूचनाको हक हो, किनभने हामीलाई त्यसको सूचना भयो। र अर्को पारदर्शिता हो, किनभने सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध देहाय बमोजिम रहेको छ। 1 नम्बर, सूचनाको हकले नागरिकको जानकारी लिन पाउने नैसर्गिक अधिकार सुनिश्चित गरिएको हुन्छ, जसले गर्दा पारदर्शिता वृद्धि हुन्छ। सूचनाको हकले सम्बन्धित कार्यको बारेमा जान्न खोज्ने र सूचना माग गर्ने भएकाले स्वतः पारदर्शिता प्रवर्धन हुन पुग्छ। पारदर्शिताले भए गरेको काम कारबाही छर्लङ्ग पारिदिने भएकाले स्वतः सूचनाको हक प्राप्त हुन्छ। सूचनाको हक र पारदर्शिता दुवै सुशासनका लागि अति आवश्यक तत्त्व तथा आधारहरू हुन्। सूचनाको हकको अभावमा पारदर्शिता प्रवर्धन हुन सक्दैन र पारदर्शिताको अभावमा सूचनाको हक हनन हुन पुग्छ। सूचनाको हक र पारदर्शिता एकको अभावमा अर्कोको अस्तित्व खतरामा पर्ने साथै दुवैको उपस्थितिमा मात्रै सुशासन कायम हुने भएकाले एक आपसमा अन्तर सम्बन्ध रहेका छन्। यहाँ कस्तो छ भने जहाँ सूचनाको हक हुँदैन त्यहाँ पारदर्शिता हुन पुग्दैन, किनभने कुनै पनि विषयको बारेमा सूचना दिनु भनेको नै पारदर्शिता कायम गर्नु हो र कुनै पनि विषयको बारेमा पारदर्शिता कायम गर्नका लागि सूचना दिनैपर्छ। सूचना नदिकन त पारदर्शिता कायम हुँदैन। त्यसैले सूचनाको हक बिना पारदर्शिता हुन नसक्ने र पारदर्शिता हुनका लागि सूचनाको हक बिना सम्भव नहुने भएकाले सूचनाको हक र पारदर्शिता दुवै एक आपसमा अन्तर सम्बन्धित विषयहरू रहेका छन्। अब जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन रहेको छ क्वेसन नम्बर 8, सुशासन भनेको केसको के हो, यसका उपादेयता स्पष्ट पार्नुहोस्। सबैभन्दा पहिला सुशासन भनेको के हो एउटा क्वेसन, अनि यसका उपादेयता स्पष्ट पार्नुहोस् भनेको यसको उपयोगिता भनेको के कस्तो कार्यमा सुशासन उपयोग हुन्छ भने हो। अब जाउँ सुशासनमा। सुशासन भनेको असल शासन नै सुशासन हो। सबैभन्दा राम्रो डेफिनेसन, प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित अनुशासित एवं मर्यादित शासन व्यवस्थालाई सुशासन भनिन्छ। राज्य संयन्त्रका सम्पूर्ण निकाय जनमुखी बनाई नागरिकको आवश्यकता अनुसार प्रभावकारी सेवा प्रवाह गर्ने कार्य सुशासन हो। अब जाउँ सुशासनको उपादेयता। डेफिनेसन भयो, एकदम छोटो लेख्यौँ हामी। 5 नम्बरको क्वेसन हो, 2टा क्वेसन जोडिएको छ यसमा। अब जाउँ सुशासनको उपादेयता। सुशासनको उपयोग देहाय बमोजिम गर्न सकिन्छ। उपादेयता भनेको नै उपयोगिता हो। उपयोगिता अर्थात् उपयोग। 1 नम्बर छ कानुनको शासन प्रवर्धन गर्न सुशासनको उपयोग हुन्छ। 2 नम्बरमा पारदर्शिता प्रवर्धन गर्न सुशासनको उपयोग हुन्छ। अनि भर्खरै अघिल्लो क्वेसनमा हामीले भन्यौँ सूचनाको हकले पारदर्शिता प्रवर्धन गर्छ र सुशासन हुन्छ भन्यौँ।
पारदर्शिता प्रवर्धन गर्नका लागि सुशासन हुन्छ र पारदर्शिताले सुशासन बनाउँछ। जवाफदेहिता इमान्दारिता प्रवर्धन गर्न सुशासनको आवश्यकता हुन्छ, उपयोगिता हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि, अपराधिक कार्यको नियन्त्रण गर्नका लागि, सबै वर्ग जात जाति समुदाय बीच विभेदरहित अवस्था सिर्जना गर्नका लागि, जनसहभागिता प्रवर्धन गरी सहभागितामूलक विकासमा जोड दिनका लागि, नागरिक चेतना प्रवर्धन गर्नका लागि र व्यक्तिको अन्तर्निहित प्रतिभा उजागर गर्नका लागि। र अब जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर 9 रहेको छ। क्वेसन नम्बर 9 मा छ नेपालमा बदलिदो शासकीय परिवेशमा नागरिक शिक्षाको महत्त्व के देख्नुहुन्छ लेख्नुहोस्। जे भने पनि क्वेसनले भने पनि नागरिक शिक्षाको महत्त्व क्वेसनले सोधेको छ। सबैभन्दा पहिला हामीले यो क्वेसनमा नागरिक शिक्षाको सानो परिचय डेफिनेसन दिन्छौँ र त्यसपछि नागरिक शिक्षाको महत्त्व लेख्छौँ। यसमा यो 5 मार्क्सको क्वेसन हो। 1+4 नलेखेको भए तापनि यसको मार्क्स त्यही 1+4 अथवा 2+3 त्यही हिसाबमा आउने हो। यहाँ केही पनि दिएको छैन। तैपनि हामी नागरिक शिक्षाको महत्त्व के देख्नुहुन्छ भनेको छ। यसमा नागरिक शिक्षाको डेफिनेसनको लागि मार्क्स छुट्याएको छैन, तैपनि हामी विषय प्रवेशको लागि डेफिनेसन लेख्छौँ। नागरिक शिक्षाको डेफिनेसनका लागि मार्क्स नभएको हुनाले सिधै महत्त्व सोधेको छ। सिधै महत्त्व लेखे पनि हुन्छ उनीहरूलाई, तर पनि नागरिक शिक्षाको एउटा विषय प्रवेश राम्रो गराउनका लागि सानो डेफिनेसन लेख्छौँ। नागरिक शिक्षाको डेफिनेसनको लागि छुट्टै मार्क्स नदिएको हुनाले नागरिक शिक्षाको डेफिनेसनमा हामी धेरै जाँदैनौँ, सानो लेख्छौँ। नागरिकले आफूले प्राप्त गर्नुपर्ने हक र पालना गर्नुपर्ने कर्तव्य, हक अधिकार हनन भएमा चाल्नुपर्ने कर्तव्य, साथै चाल्नुपर्ने कदमहरू हो, कर्तव्य होइन। हक अधिकार हनन भएमा चाल्नुपर्ने कदमहरू, साथै राष्ट्रिय सरोकार र राष्ट्रिय सरोकारका न्यूनतम विषयमा प्रदान गरिने शिक्षालाई नागरिक शिक्षा भनिन्छ। नागरिक शिक्षाको महत्त्व 1 नम्बर, नागरिक शिक्षाले नागरिकको जीवनयापनका लागि आधारभूत विषयको ज्ञान प्रदान गरी दैनिक जीवनचर्या सहज बनाउँदछ। 2 नम्बर, यसले नागरिक सहभागितामा विशेष जोड दिने भएकाले सहभागितामूलक विकासमा सहयोग गर्दछ। 3 नम्बर, नागरिकले पाउनुपर्ने अधिकार, पालना गर्नुपर्ने कर्तव्य र अधिकार हनन भएमा चाल्नुपर्ने प्रक्रियाको बारेमा ज्ञान दिने भएकाले नागरिकलाई सचेत र चेतनशील बन्न सहयोग गर्दछ। नागरिकमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नमा सहयोग गर्दछ। व्यक्तिको नेतृत्व क्षमता विकास गर्नमा सहयोग गर्दछ। कानुनको पालना गर्न र गराउनमा सहयोग गर्दछ। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न आवश्यक पर्ने सक्षम व्यक्ति निर्माण गर्न सहयोग गर्दछ। राष्ट्रिय एकता सद्भाव एवं सामाजिक न्याय कायम गर्न सहयोग गर्दछ र सरकारलाई जिम्मेवार र जवाबदेही बनाउन सहयोग गर्दछ। यसका साथै नागरिक शिक्षाको महत्त्व धेरै छन्, यहाँ लेखिसाध्यै नै छैन। नागरिक शिक्षाको अरू महत्त्व भनेको मतदाता शिक्षा सम्बन्धमा जानकारी गराउँछ, जनसहभागितामा जोड दिन्छ, मानिसहरूलाई मिलेर बस्न र समाजमा इमान्दारिता अथवा सदाचारिता प्रवर्धन गर्न सहयोग गर्छ। राष्ट्रिय सम्पत्ति, राष्ट्रिय ढुकुटीको संरक्षणमा सहयोग गर्दछ। कानुनको पालना गर्न र कानुनको शासनको प्रवर्धन गर्न सहयोग गर्दछ। त्यसपछि सामाजिक सहिष्णुता कायम गर्न सहयोग गर्दछ। नागरिकलाई नागरिक भई जीवनयापन गर्नका लागि सहयोग गर्दछ। यस्ता नागरिक शिक्षाको महत्त्वहरू धेरै रहेका छन्, तर हामीलाई सबै लेख्नलाई इक्जाममा समयले साथ नदिने हुनाले हामीले छानेर यहाँ लेखेका यिनै लेखे हामीलाई पुग्छ र यिनी इक्जाममा अब सबै सम्झिन सकिन्छ र आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। अब जाउँ अर्को क्वेसनमा। क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा भनेको छ कानुनको अर्थ र यसको स्रोतहरू उल्लेख गर्नुहोस्। कानुनको अर्थका लागि 1 नम्बर, कानुनको स्रोतका लागि 4 नम्बर छुट्याइदिएको छ। 1+4 = 5, अर्थात् कानुनको सानो परिभाषा लेख्छौँ, यसको अर्थ प्रष्ट पार्छौँ र जान्छौँ स्रोततिर। कानुन राज्यले नागरिकका लागि तयार गरेको आचार संहितालाई कानुन भनिन्छ। यसको मुख्य काम व्यक्ति र समाजको क्रियाकलापलाई व्यवस्थित गर्नु हो। राज्यले नागरिकका लागि तयार गरेको आचार संहिता कानुन हो। जस्तै कुनै अफिसमा, कुनै कार्यालयमा त्यहाँका कर्मचारीका लागि कार्यालयले आचार संहिता तयार गरेको हुन्छ नि, ठ्याक्कै त्यस्तै हो। यो तयार गर्ने राज्यले हो, नागरिकका लागि आचार संहिता तयार गरेको हो। र कानुनका स्रोतहरू, कानुन प्राप्ति हुने ठाउँ नै कानुनका स्रोतहरू हुन्। स्रोत भनेको प्राप्ति हुने ठाउँ हो, यो सामान्य कुरा भयो। र जसलाई द्याए बमोजिम प्रस्तुत गर्न सकिन्छ। कानुनका स्रोत दुईटा हुन्छ, एउटा प्राथमिक स्रोत, एउटा द्वितीय स्रोत। प्राथमिक स्रोत भनेको प्रत्यक्ष रूपमा प्रभाव पार्ने स्रोत, द्वितीय स्रोत भनेको त्यसबाट राय अथवा सल्लाह लिन सकिने तर अप्रत्यक्ष रूपमा प्रभाव त पार्ने तर प्रत्यक्ष रूपमा प्रभाव नपार्ने अथवा अनिवार्य नहुने, त्यसलाई हामीले स्वेच्छाले हासिल गर्न सक्ने। जस्तै प्राथमिक स्रोतमा विधायन, नजिर, प्रथा र द्वितीय स्रोतमा न्यायिक लेख, व्यावसायिक राय, तर्क समन्वय र
सद्विवेक। अब कसरी कुन प्राथमिक स्रोत कुन द्वितीय स्रोत भन्ने सम्बन्धमा अब कसरी बुझ्नुहोस् भने जस्तै अहिले हाम्रो समाजमा अथवा हाम्रो देशमा चलिरहेको छ बलात्कार गर्नेलाई के सजाय दिने, कस्तो कानुन बनाउने। अब त्यही सम्बन्धमा कुरा गऱ्यौँ भने अब बलात्कार गर्नेलाई कस्तो कानुन दिने, अहिलेसम्म अदालतमा बलात्कार गर्नेलाई के कानुन दिएको छ, के नजिर बसेको छ एउटा कुरा। अनि अहिलेसम्म हाम्रो सामाजिक प्रथा परम्परा अनुसार के कस्ता सजाय दिने गरिएको छ र हाम्रो संविधानले अथवा विधायनले के कस्ता कुराहरू के कस्ता सजायहरूको व्याख्या गरेको छ, ती सम्पूर्ण कुराहरूलाई कानुन निर्माण गर्ने बेलामा लिनै पर्ने हुन्छ। तिनी बाध्यात्मक स्रोत भए, तिनी प्राथमिक स्रोत भए। र यस सँगसँगै हामी अरू के हेर्छौँ भने विदेशतिर यस्तो बलात्कार गर्नेहरूलाई के सजाय दिएका छन् त, एकचोटि त्यो पनि हेर्छौँ। अनि गुगल सर्च गरेर कुन कुन देशमा के सजाय छ अथवा कुन कुन ठुला व्यक्तिहरूले कस्तो सजाय दिँदा उपयुक्त भनेका छन् त्यो पनि हेर्छौँ। अनि ठुल्ठुला व्यक्तिहरूको तर्क पनि हेर्छौँ र आफ्नो अन्तर्मनबाट के सजाय दिँदा ठिक हुन्छ होला त्यो पनि विचार गर्छौँ। जस्तो न्यायिक लेख विदेशका मान्छेहरूको लेख विदेशका कानुन कस्तो दिएको छ हामीलाई नहेरे पनि हुन्छ, तर पनि हामी हेर्छौँ किनभने हामी कानुनलाई गुणात्मक र कानुनलाई सर्वोत्कृष्ट बनाउन चाहन्छौँ। त्यसैले द्वितीय स्रोत भनेको अनिवार्य छैन आफूले लिने हो र आफ्नो सहयोगका लागि लिने हो भने प्राथमिक स्रोत भनेको अनिवार्य छ। अर्थात् हामीले अहिले कानुन बनाउँदा अदालतको नजिरलाई तोड्ने गरी कानुन बनाउन सक्दैनौँ, समाजमा रहेको प्रथा परम्परालाई तोड्ने गरी कानुन बनाउन सक्दैनौँ। त्यसैले तिनी भनेका कानुनका स्रोत हुन्, बाध्यात्मक हुन्। र अब यहाँ हेरौँ कसरी लेखिएको छ। प्राथमिक स्रोतमा कानुन निर्माण कार्यमा प्रत्यक्ष असर पर्ने स्रोतहरू कानुनका प्राथमिक स्रोत हुन्। यी बाध्यात्मक प्रकृतिका हुन्छन् जस्तै विधायन, नजिर, प्रथा। र द्वितीय स्रोतमा लेखिएको छ कानुन निर्माण कार्यमा प्रत्यक्ष असर नपार्ने तर कानुन निर्माण कार्यमा सहयोग पुर्याउने स्रोतहरूलाई कानुनको द्वितीय स्रोत भनिन्छ। यी स्रोतहरूको खोजी गरी कानुनमा राम्रा गुणहरू भित्राउने गरिन्छ। उदाहरणका लागि बलात्कारीलाई कस्तो सजाय दिने भनी कानुन बनाउँदा सो सम्बन्धमा अन्य देशको कस्तो कानुन बनेको छ भनेर अध्ययन गरिन्छ। अन्य देशको कानुन नै कानुनको द्वितीय स्रोत हो, यो बाध्यात्मक हुँदैन। अब गयौँ हामी नेक्स्ट क्वेसन नम्बर 11 मा। सकारात्मक विभेदको सबल र दुर्बल पक्षहरू लेख्नुहोस्। यो 5 नम्बरको क्वेसन हो। यही सकारात्मक विभेदको सबल र दुर्बल पक्षहरू लेख्नुहोस् भनेर योभन्दा अगाडिका इक्जामहरूमा नासुकै इक्जामहरूमा 10 नम्बरको क्वेसनमा सोध्ने गर्थ्यो, जहाँ सबल पक्षलाई 5 नम्बर र दुर्बल पक्षलाई 5 नम्बर दिएको हुन्थ्यो भने यहाँ हामीलाई जम्मा 5 नम्बरको क्वेसनमा सोधेको छ सबल पक्षलाई 2.5 नम्बर र दुर्बल पक्षलाई 2.5 नम्बर। अब सबल पक्षलाई 2.5 मार्क्स दिएको छ भनेपछि हामी धेरै सबल पक्ष लेख्नतिर जाँदैनौँ। त्यही समयले भ्याएसम्म 4-5 वटा सबल पक्ष र 4-5 वटा दुर्बल पक्ष लेख्न जाउँ। र सबैभन्दा पहिला सकारात्मक विभेद, सामाजिक वञ्चितीकरण अथवा बहिष्करणमा परेका पारिएका साथै स्रोत साधनको पहुँचबाट पाखा लागेका व्यक्ति वर्ग वा समुदायलाई राज्यको नीति निर्माण लगायत सबै तहमा सहभागिता एवं मानव विकासका अवसरमा समतायुक्त पहुँचका लागि लिइएको विशेष नीति वा तरिकालाई सकारात्मक विभेद भनिन्छ। यो समावेशीकरणको मूल औजार हो। सकारात्मक विभेद भनेको सामान्य भाषामा कसरी बुझ्न सकिन्छ भने जुन औसत लेभलका नागरिक छन्, औसत लेभलका नागरिकभन्दा तल्लो तहमा रहेका वर्गहरू, तल्लो तहमा रहेका समुदायहरू, तल्लो तहमा रहेका त्यस्ता विशेष लक्षित वर्गहरूलाई माथिल्लो तहमा ल्याउन अर्थात् राज्यको मूलधारमा ल्याउनका लागि गरिने विशेष व्यवस्था, राज्यले ल्याउने विशेष नीति अर्थात् राज्यले अवलम्बन गर्ने विशेष तरिका नै सकारात्मक विभेद हो। यो विभेद नै हो, नराम्रो नै हो, अर्थात् विभेद नै हो, भेदभाव नै हो, तर पनि नराम्रालाई राम्रो बनाउन गरेको भेदभाव भएको भएर सकारात्मक विभेद। भेदभाव त हो तर सकारात्मक भेदभाव हो, त्यसरी बुझ्नुहोस्। अब छ सकारात्मक विभेदका सबल पक्षहरू, के राम्रा पक्ष छन् अर्थात् यसलाई किन हामीले अवलम्बन गरिन्छ। 1 नम्बर, यसले सबै वर्ग समुदायको समानुपातिक प्रतिनिधित्वमा जोड दिन्छ। 2 नम्बर, सबै वर्ग समुदायका व्यक्तिहरूमा अपनत्वको भावना विकास गराउँछ। 3 नम्बर, लक्षित वर्गहरूको पहिचान गरी उनीहरूको सशक्तिकरणमा जोड दिन्छ। 4 नम्बर, विशेष गरेर पछाडि परेका वर्ग समुदायलाई राज्यको मूलधारमा ल्याउन सहयोग गर्छ। र 5 नम्बर, सामाजिक न्याय कायम गर्न सहयोग गर्छ। अब जाउँ सकारात्मक विभेदका दुर्बल पक्षहरू अर्थात् नराम्रा पक्षहरू।
सकारात्मक विभेद भनेको एउटा भेदभाव नै हो, सकारात्मक भेदभाव हो। त्यसैले यो भेदभावमा के नराम्रो पक्ष छन् भन्ने कुरा हेरौँ। सक्षम व्यक्तिले जिम्मेवारी नपाउने अथवा बौद्धिक शक्ति पलायन हुने हुन्छ। जस्तै सामान्य उदाहरणका लागि कुरा गऱ्यौँ भने ब्राह्मण क्षेत्रीले 94 अथवा 99 ल्याउँदा पनि फेल हुने, तर कुनै दलितले दलित कोटाबाट 50 अथवा 60 नम्बर ल्याएकै भरमा जागिर खान सक्ने सम्भावना रहेको छ। यसले गर्दा 50 नम्बर ल्याउने त्यत्तिको ज्ञान भएको मान्छे निश्चित मान्छे माथि पुग्ने र 99 ल्याउने मान्छे फेल भएर विदेश जान सक्ने अथवा बौद्धिक पलायन हुन सक्ने सम्भावना रहन्छ। 2 नम्बर वास्तविक लक्षित वर्गले लाभ लिन सक्दैनन्। अझै पनि जति जे भने पनि जसरी गरे पनि वास्तविक साँच्चैको गरिब गरिबको गरिब छ, साँच्चैको मजदुर मजदुरको मजदुर छ। तिनीहरूलाई हामीले अहिलेसम्म पनि समावेश गर्न अपेक्षित हिसाबले सकेका छैनौँ र प्रभावकारी हिसाबले सकेका छैनौँ। र कस्ता व्यक्तिहरूले अहिले फाइदा लिइरहेका छन् भने लक्षित वर्गका टाठाबाठा व्यक्तिहरूले फाइदा लिइरहेका छन्। अर्को छ सेवा सुविधा पाउने र नपाउने बिच द्वन्द्वको अवस्था सिर्जना हुनसक्छ। यो एउटा एकदमै समस्या र एकदमै खतरा हो। र जुन अब दलितले सेवा सुविधा पाएर अगाडि गयो, ब्राह्मण क्षेत्री सेवा सुविधा पाएन र पछाडि पर्यो भने यी दुईटा बिचमा एक किसिमको मिसअन्डरस्ट्यान्डिङ अथवा मिसकन्सेप्सन रहन सक्छ, जसले द्वन्द्वको अवस्था सिर्जना हुन सक्छ। हुन्छ नै होइन, हुन सक्छ। अर्को छ आरक्षणको भरमा आरक्षण कम सक्षम व्यक्ति नियुक्ति भई राज्य संयन्त्र कमजोर हुन सक्छ। अघि नै पनि हामी भनिसक्छौँ आरक्षणको भरमा कम सक्षम, असक्षम व्यक्ति नियुक्ति भन्नु मिल्दैन है। फेरि असक्षम व्यक्ति होइन, कम सक्षम, सक्षमहरूमध्ये कम सक्षम व्यक्ति नियुक्त भई राज्य संयन्त्र कमजोर हुन सक्छ र राज्य टुक्रन सक्ने खतरा रहन्छ। जुन अहिले पनि हामी कुरा गर्छौँ संघीयता खारेज गरौँ, यो राम्रो छैन भनेर पनि अहिले बिचबिचमा नाराबाजी हुने गरिरहेको छ। यो यसको एउटा कारण सकारात्मक विभेद पनि हो। र अर्को जाउँ क्वेसन नम्बर 12 मा। र यस्ता क्वेसनमा इक्जाममा हामी जे जसरी बुझे पनि दुर्बल पक्ष रहे पनि नरहे पनि हामीले लेख्दा चाहिँ इक्जाममा लेख्दा चाहिँ पोजिटिभ हिसाबले नै लेख्नुपर्छ। हामीले सकारात्मक विभेदलाई राम्रो चिज हो भनेरै लेख्नुपर्छ। अब जाउँ क्वेसन नम्बर 12 मा। सूचनाको हकको अर्थ स्पष्ट पार्दै, हामी लङ क्वेसनमा आयो 10 नम्बरको क्वेसन। सूचनाको हकको अर्थ स्पष्ट पार्दै सूचनाको हक सम्बन्धी रहेका समस्या, यसको समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। 2 + 4 + 4 अर्थात् सूचनाको हकको लागि 2 नम्बर, यसको समस्याका लागि 4 मार्क्स र यसको समाधानका उपायका लागि 4 मार्क्स। जब हामी समस्याहरू लेख्न सक्छौँ 4 मार्क्सको, त्यसपछि समाधानका उपाय अटोमेटिक तिनै पोइन्टबाट बनाउन सक्छौँ, नयाँ छुट्टै घोक्नु पर्दैन। अब आयो सूचनाको हक। लोकतान्त्रिक शासनमा नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। माग्ने र पाउने व्यवस्था गरिएको हुन्छ। नागरिकको यस्तो नैसर्गिक अधिकारलाई सूचनाको हक भनिन्छ। नेपालको संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था गरिएको छ। अपारदर्शी र मनोमानी कार्यशैलीको विरोधमा राज्यले सञ्चालन गरेको काम कारबाहीको जानकारी स्वस्फूर्त रूपमा नागरिकलाई दिनुपर्छ र काम कारबाही पारदर्शी हुनुपर्छ भन्ने मान्यता स्वरूप सूचनाको हकको व्यवस्था गरिएको हो। यो राज्य विरुद्ध नागरिकलाई प्राप्त अधिकार हो। राज्यले जे गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ भन्ने जुन राणा शासनको समय थियो त्यस्तो शासन अब हुँदैन। जे कुरा पनि सूचना दिएर जानकारी दिएर मात्रै गर्नुपर्छ भन्ने मान्यता सूचनाको हकको हो। र नागरिकले राज्यका सम्पूर्ण एक एक कुराको जानकारी पाउनुपर्छ भन्ने मान्यता हो। यो सूचनाको हक सम्बन्धी के समस्या रहेका छन् भन्ने कुरा हेरौँ। 1 नम्बर छ मौलिक हकको रूपमा रहेको सूचनाको हक अक्षरशः कार्यान्वयन हुन सकेको छैन। जुन मौलिक हकको रूपमा स्वतन्त्र अभिव्यक्तिको हक अनि जुन दिएको छ संविधानको धारा 27 मा दिएको छ, ती कुराहरू अक्षरशः पालना हुन सकेका छैनन्, कार्यान्वयन हुन सकेका छैनन्। 2 नम्बरमा छ सूचनाको हकको कार्यान्वयनमा कमजोर सार्वजनिक प्रतिबद्धता र तत्परताको आभास। सूचनाको हक दिने त हो भन्ने छ, तर खासै प्रतिबद्धता पनि छैन र तत्परता पनि छैन। अनि अर्को छ गोप्य र अपारदर्शी कार्यशैलीको वर्चस्व। अझै पनि सूचनाको हकको यत्रो व्यवस्था भए तापनि अझै पनि गोप्य काम गर्ने, गोप्य तरिकाले अपारदर्शी तरिकाले काम गर्ने शैली अझै पनि हट्न सकेको छैन। र अर्को छ सरकारी निकाय र सार्वजनिक निकाय पूर्ण जिम्मेवारी नहुनु। सरकारी निकाय सार्वजनिक निकायहरूले आफ्ना सूचना अप टु डेट नगर्नु, वेबसाइटहरू पुराना चलाउनु, वेबसाइटमा नयाँ नयाँ सूचनाहरू नहाल्नु, यस्ता यिनी पूर्ण जिम्मेवार भएर काम गर्न सकेका देखिँदैन। अनि अर्को छ सूचनाको सङ्कलन, वर्गीकरण र प्रकाशन आद्यावधिक नहुनु। अझै पनि तपाईँले कुनै कुनै सरकारी कार्यालयको वेबसाइट हेर्नुभयो भने 5 महिना 4 महिना 5 महिना अगाडिका सूचनाहरू रहेका हुन्छन् र अपडेटेड सूचनाहरू रहेका हुँदैनन्। यो पनि एउटा ठुलो समस्या हो। अर्को छ दक्ष मानव स्रोत अथवा अन्य साधन स्रोतको कमी हुनु। सूचनाको क्षेत्रमा काम गर्ने जुन आइटी नलेज छ त्यस्ता कर्मचारीहरूको एकदमै अभाव रहेको छ अथवा एकदम
कमी रहेका छन्, त्यो पनि एउटा समस्या हो। र अर्को छ प्रविधि मैत्री सूचना पहुँचको सुनिश्चितता प्रभावकारी र पर्याप्त नहुनु। प्रविधि मैत्री सूचना र पहुँचको सुनिश्चितता प्रभावकारी र पर्याप्त नहुनु, अझै पनि सूचनाहरूको पहुँच प्रभावकारी रूपमा छैन र प्रविधि मैत्री छैनन्। यो भयो सूचनाको हकको समस्या। अब समाधानका उपायहरू यिनै माथिका समस्यालाई कसरी समाधान गर्ने तिनै लेख्छौँ। माथिका हेरेर प्रत्येकलाई बनाउँदै जान्छौँ हामी। 1 नम्बर मौलिक हकको रूपमा रहेको सूचनाको हकलाई कार्यान्वयन गर्ने सरकारी प्रतिबद्धता र प्रयासलाई दरिलो बनाउने। 2 नम्बर सूचनाको हक सम्बन्धी ऐन तथा नियमावलीको वस्तुगत अवलम्बनमा जोड दिने। 3 नम्बरमा छ खुला र पारदर्शी शैलीको अवलम्बन गर्दै सुशासन प्रवर्धन गर्ने। 4 नम्बरमा रहेको छ सरकारी तथा सार्वजनिक निकायलाई जिम्मेवार तुल्याउने कार्यप्रणालीको विकास गर्ने। र 5 नम्बरमा रहेको छ सूचनाको सङ्कलन, वर्गीकरण, प्रकाशनलाई नियमित अद्यावधिक गर्ने र नगर्नेलाई दण्डित गर्ने। 6 नम्बरमा रहेको छ दक्ष मानव स्रोतको लागि तालिम कार्यक्रममा उच्च लगानी गर्ने अर्थात् तालिम कार्यक्रममा जोड दिने। प्रविधि मैत्री सूचना पहुँचको अभिवृद्धि गर्न वेबसाइटहरूको विकास र विस्तार गर्ने। वेबसाइटमा भर पर्न सकिने वातावरण स्थापना गर्ने। अझै पनि हामी सरकारी कार्यालयहरूको वेबसाइट हेरेर भर पर्न सक्ने स्थिति छैन। फोन गरेर सोध्नुपर्ने हुन्छ कि यो अपडेटेड सूचना हो कि पुरानो भनेर, त्यस्तो खालको वातावरण हटाउने। र अर्को छ सूचना उपयोग संस्कृति र कार्य वातावरणको निर्माणका निम्ति नागरिक चेतना र कर्मचारीको क्षमता अभिवृद्धि गर्ने। सम्बन्धित र सरोकारित संस्थाहरूको क्षमता विकास गर्दै सूचनाको हक कार्यान्वयनमा प्रतिस्पर्धी संस्थागत क्षमता विकास गर्ने। यसको हामी छोटो निष्कर्ष लेख्छौँ। राज्यको गोप्य र अपारदर्शी कार्यप्रणालीको विरुद्धमा नागरिकलाई प्राप्त सूचनाको हकको प्रभावकारी कार्यान्वयन, राज्यको काम कारबाही पारदर्शी हुन गई भ्रष्टाचार नियन्त्रण, दण्डहीनताको अन्त्य हुँदै सुशासन अभिवृद्धि हुने भएकाले सूचनाको हकको कार्यान्वयनमा देखिएका समस्याहरू समाधान गरी सुशासन प्रवर्धन गर्नु आजको आवश्यकता हो। अब गयौँ हामी अर्को क्वेसनमा। क्वेसन नम्बर 13 मा कार्यालयको व्यवस्थापनले कार्यालयको कार्य सम्पादनमा प्रभावकारिता ल्याउँछ, स्पष्ट पार्नुहोस्। कार्यालयको व्यवस्थापनले कार्यालयको कार्य सम्पादनमा कसरी प्रभावकारिता ल्याउँछ स्पष्ट पार्नुहोस् भनेको छ। र कार्यालय व्यवस्थापन, सबैभन्दा पहिला डेफिनेसनमा जाउँ। कार्यालय व्यवस्थापन भनेको कार्यालय निश्चित उद्देश्यका लागि स्थापना गरिएका हुन्छन्। यिनै उद्देश्य प्राप्तिका लागि योजना तर्जुमा गर्ने, समन्वय गर्ने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने जस्ता कार्य व्यवस्थित रूपमा गर्नु नै कार्यालय व्यवस्थापन हो। एकदम छोटकरीमा राम्रोसँग बुझौँ यसलाई। कार्यालय भनेका निश्चित उद्देश्यका लागि तयार गरिएका हुन्छन्। तिनै उद्देश्य प्राप्तिका लागि साथै कार्यालयले प्रदान गर्ने सेवालाई व्यवस्थित गर्नका लागि योजना तर्जुमा गर्ने, समन्वय गर्ने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने जस्ता व्यवस्थापकीय क्रियाकलापहरू, जुन व्यवस्थापकीय क्रियाकलाप छन् तिनीहरूलाई व्यवस्थित रूपमा गर्नु नै कार्यालय व्यवस्थापन हो। अब जाउँ कार्यालय व्यवस्थापन र कार्य सम्पादनमा प्रभावकारिता। कार्यालय व्यवस्थापन र कार्य सम्पादनमा प्रभावकारिता कसरी ल्याउँछ भन्ने क्वेसन छ, त्यसको छलफल गरौँ। कार्यालय व्यवस्थापनले निश्चित रूपमा नै कार्य सम्पादनमा प्रभावकारिता ल्याएको हुन्छ। कार्यालय व्यवस्थापनले कार्य सम्पादनमा प्रभावकारिता ल्याउने उपायहरू द्याए बमोजिम रहेका छन्। 1 नम्बर जनसम्पर्क वृद्धि गरी कार्यालयलाई सफल बनाउँदछ कार्यालय व्यवस्थापनले। 2 नम्बर नियमित सञ्चालन हुने कार्यालयलाई सफल, सरल, सहज तरिकाले कम समयमा नै सम्पन्न गर्न सहयोग गर्दछ। 3 नम्बर साधन स्रोतको परिचालनमा नियन्त्रण राख्दछ। 4 नम्बर लागत नियन्त्रण गरी मितव्ययिता कायम गर्दछ। 5 नम्बर नयाँ प्रविधि गरड गरी सेवा प्रवाह कार्यलाई छिटो छरितो बनाउँदछ। 6 नम्बर आन्तरिक र बाह्य वातावरणबीच सन्तुलन कायम गर्दछ। र अब निष्कर्ष लेख्छौँ हामी। समग्र काम कारबाहीमा समन्वय गर्न, लक्ष्य र प्रगति बीचको अन्तर कम गर्न, साधन स्रोतको अभाव हुन नदिन, कार्य सम्पादनमा देखिने बाधा अवरोध हटाउन तथा कार्यालयको व्यवस्थापनको महत्त्व रहेकोले यसले कार्य सम्पादनमा प्रभावकारिता ल्याउँदछ। अब जाउँ क्वेसन नम्बर 14 मा, अर्थात् व्यवस्थापन सूचना प्रणालीको परिचय दिई कार्यालयमा यसको महत्त्व लेख्नुहोस्। व्यवस्थापन सूचना प्रणाली भनेको अब नामबाटै प्रश्न छ, सूचना प्रणालीको व्यवस्थापन। अर्थात् सूचना प्रणाली भनेको कस्तो भने सूचनाको रिसिभ गर्ने, सूचना प्राप्ति गर्ने, त्यसलाई भण्डारण गर्ने, अभिलेख गर्ने र चाहेको बेलामा निकाल्ने, यस्ता प्रणालीलाई व्यवस्थित रूपमा राख्नु नै व्यवस्थापन सूचना प्रणाली हो। अब यसमा कसरी प्रस्तुत गरिएको छ हेरौँ। कार्यालय अथवा सङ्गठनको योजना तर्जुमा, निर्णय, समन्वय, अनुगमन, सुपरिवेशन, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापलाई के हेर्नुहोस्। व्यवस्थापकीय क्रियाकलाप
योजना तर्जुमा, निर्णय, समन्वय, अनुगमन, सुपरभिजन, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापलाई सहज र सरल प्रभावकारी बनाउन सूचना तथा तथ्याङ्कको उद्देश्यपूर्ण सङ्कलन, प्रशोधन, अभिलेख, भण्डारण र उपयोगको कार्यलाई समष्टिगत कार्यलाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको किन महत्त्व हुन्छ? किन त्यसरी योजना तर्जुमा अथवा योजनाको तर्जुमा, निर्णय, समन्वय, अनुगमन, सुपरभिजन, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्था क्रियाकलापका लागि आवश्यक सूचना तथा तथ्याङ्कको सङ्कलन, प्रशोधन, अभिलेख, भण्डारण र उपयोग किन गर्नुपर्छ त भन्ने कुरा नै यसको महत्त्व हो। 1 नम्बर छ निर्णय गर्ने कार्यमा भरपर्दो सूचना उपलब्ध गराई निर्णय प्रक्रिया छिटो छरितो गर्न। निर्णयका लागि आवश्यक सूचना ट्याक्क उपलब्ध गराउने र निर्णय गरिहाल्ने, सही र कार्यान्वयनयोग्य निर्णय गर्न। सूचनाको अभावले कहिलेकाहीँले गलत निर्णय पनि हुनसक्छ र सूचनाको सही प्राप्तिले सही निर्णय गर्नमा सहयोग गर्छ। 2 नम्बरमा व्यवस्थापनले गर्ने व्यवस्थापकीय कार्यलाई छिटो, छरितो एवं भरपर्दो ढङ्गले सम्पादन गर्न। 3 नम्बर प्रतिस्पर्धाको वर्तमान युगमा MIS को प्रयोगले, MIS भनेको व्यवस्थापन सूचना प्रणाली, MIS को प्रयोगले कार्यालयको कार्यालय एवं प्रभावकारितामा वृद्धि गर्न, कार्यान्वयन योग्य नीति निर्माण गर्ने एवं योजना गर्न MIS ले सहयोग गर्दछ र समग्रमा MIS ले कार्यालयलाई सक्षम, प्रतिस्पर्धी एवं व्यावसायिक बनाउन मद्दत गर्दछ। ओके, अब यो क्वेसन पनि भयो। 2+3 भनेको छ व्यवस्थापन सूचना प्रणालीको परिचयलाई 2 नम्बर र महत्त्वलाई 3 नम्बर लेखेको छ, जसले जहाँ हामीले 5वटा पोइन्ट लेखिसकेका छौँ। त्यति भएपछि त्यहाँभन्दा बढी लेख्नलाई हामीलाई इक्जाममा टाइम पनि हुँदैन। र अब जाउँ क्वेसन नम्बर 15मा। क्वेसन नम्बर 15 रहेको छ सेवा सम्बन्धी, निजामती सेवामा सजाय सम्बन्धी के व्यवस्था रहेको छ? सबैभन्दा पहिला यो निजामती सेवामा सजाय भनेको के हो थोरै डेफिनेसन दिउँ र सजाय के व्यवस्था रहेको छ त्यसको बारेमा लेखौँ। अब एउटा मेन कुरा के बुझ्नु पर्यो भने निजामती सेवामा दिइने सजाय भनेको निजामती सेवा ऐनले भनेको सजाय हो। यसलाई हामीले मिलाएर तलमाथि गराएर लेख्नु मिल्दैन। पहिला कुरा के बुझ्नु पर्यो भने निजामती सेवामा जम्मा 4वटा सजाय छन्, अरू सजाय छैन। 1 नम्बर भनेको नसिहत दिने अथवा 2 वर्षसम्म बढुवा रोक्का गर्ने अथवा 2वटा तलब वृद्धि रोक्का गर्ने। 2 नम्बर भनेको 2 देखि 5 वर्षसम्मको तलब वृद्धि रोक्का गर्ने अथवा 2 देखि 5वटा बढुवा रोक्का गर्ने। 3 नम्बर भनेको सेवाबाट हटाउने, त्यो पनि फेरि जागिर खान सक्ने गरी। र 4 नम्बर भनेको सेवाबाट हटाउने, त्यो पनि फेरि जागिर खान नसक्ने गरी। सेवाबाट हटाउने 2टा, जागिर खान सक्ने गरी र नसक्ने गरी। अनि अर्को भनेको एउटा 2 देखि 5 सम्झिनुहोस्, एउटा 0 देखि 2 सम्झिनुहोस्, एउटा 2 देखि 5 सम्झिनुहोस्। अथवा 0 देखि 2 भनेको बढीमा 2वटासम्म ग्रेड वृद्धि रोक्का गर्न सक्ने अथवा 2वटासम्म तलब वृद्धि रोक्का गर्न सक्ने अथवा 2वटासम्म बढुवा रोक्का गर्न सक्ने। र अर्को 2 देखि 5 भनेको 2 देखि 5वटा ग्रेड वृद्धि रोक्का गर्न सक्ने अथवा 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्न सक्ने। 1 नम्बरमा जाउँ, नसिहत दिने वा 2 वर्षसम्म बढुवा वा ग्रेड वृद्धि रोक्का गर्न सक्ने। कस्तो कस्तो काममा भन्दा सम्पादन गरेको काम सन्तोषजनक नभएमा, कार्य विवरण लागू गर्नुपर्ने दायित्व कर्मचारीले कार्य विवरण लागू नगरेमा, दायित्व भएको कर्मचारीले कार्य विवरण लागू नगरेमा, बर बुझारत नगरेमा, सेवाग्राहीको पिर, मर्का र उजुरी पटक पटक व्यवस्था गरी आफूभन्दा माथिल्लो पदाधिकारीले दिएको निर्देशन पालना नगरेमा, 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा। अब छ 2 नम्बरमा 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने अथवा 2 देखि 5 तलब वृद्धि, ग्रेड वृद्धि रोक्का गर्ने। तलब वृद्धि होइन, ग्रेड वृद्धि हो। 1 नम्बर अनुशासनहीन कार्य गरेमा, 2 नम्बर आचरण सम्बन्धी कुरा उल्लङ्घन गरेमा, 3 नम्बर पेस्की फर्स्यौट नगरेमा, 4 नम्बर व्यवस्थापन परीक्षण अथवा पब्लिक म्यानेजमेन्ट, व्यवस्थापन परीक्षण सम्बन्धमा देखिएको अनियमितता सम्बन्धी दिएको निर्देशन पालना नगरेमा र स्वीकृति नलिई बारम्बार कार्यालय अनुपस्थित भएमा। एकपटक सामान्यतया अनुपस्थित भएकोलाई यो नसिहत दिने अथवा सम्झाइ बुझाइ गर्नेमा गनिन्छ र स्वीकृति पनि नलिने र बारम्बार कार्यालय अनुपस्थित भएमा 2 देखि 5 वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ अथवा 2 देखि 5 ग्रेड वृद्धि रोक्का गर्न सकिन्छ। अब आयो 3 नम्बर, भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने भनेको भोलिका दिनमा जागिर खान सक्ने गरी सेवाबाट हटाउने। त्यो के भएमा भन्दा निजामती कर्मचारीको अयोग्यताको कारण पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा, कार्यालय समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा यस्ता व्यक्तिलाई हटाउन सकिन्छ, तर भविष्यमा उसले फेरि पुनः इक्जाम दिएर जागिर खान चाहिँ सक्छ। राजनीतिमा भाग लिएमा, बारम्बार
अनुशासनहीन कार्य गरेमा यो बारम्बार अनुशासनहीन कार्यलाई चाहिँ यो अब त्यस्तै शब्द छ, कतिपटक भन्ने छैन, पटक पटक गरेमा भन्ने छ। अनि बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म अनुपस्थित रहेमा, 90 दिनभन्दा कम रहेमा त्यसलाई चाहिँ जागिरबाट हटाउन सकिँदैन। र 90 दिन कट्ने गरी 90 दिनभन्दा बढी जानकारी नगराई अनुपस्थित भयो भने त्यसलाई चाहिँ जागिरबाट हटाउन सकिन्छ र त्यसले पुनः सरकारी जागिर खान चाहिँ सक्छ। र अब जाउँ भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने भनेको यो सजाय पाइसकेपछि उसले भोलिका दिनमा फेरि सरकारी सेवामा पसेर जागिर खान सक्दैन, जागिर खानै नपाउने गरी हटाउने हो। 1 नम्बर भनेको नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतद्वारा कसुरदार ठहरिएमा। 2 नम्बर भ्रष्टाचार गरेमा। 3 नम्बर अन्य देशको आवासीय अनुमति पत्र लिएमा, जस्तै पिआर, अमेरिका जाने डिबी अहिले भर्न नपाउने भन्ने छ। यो त्यस्तो भरेको थाहा पाएमा अथवा उताबाट डिबी भरेर स्वीकृत भयो भने यताबाट यो जागिर अयोग्य ठहरिने गरी हटिनेछ। अब जाउँ क्वेसन नम्बर 16, कार्यालयमा सञ्चार भनेको के हो, यसको महत्त्वहरू स्पष्ट पार्नुहोस्। पहिलो कुरो छ कार्यालयमा सञ्चार। 2 वा 2 भन्दा बढी व्यक्ति, समूह वा कार्यालय बीच सूचनाको आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ। एक व्यक्ति, समूह वा कार्यालयले अर्को व्यक्ति, समूह वा कार्यालयलाई बुझ्ने, उसको विचार, धारणा, मूल्य, मान्यता थाहा पाउने प्रक्रियालाई कार्यालयमा सञ्चार भनिन्छ। कार्यालयमा सञ्चारको महत्त्व देहाय बमोजिम रहेको हुन्छ। 1 नम्बर, कार्यालयमा उद्देश्य एवं लक्ष्य प्राप्ति गर्नका लागि कार्यालयमा संलग्न व्यक्तिहरूबीच सम्बन्ध स्थापित गर्न। 2 नम्बर, कार्यालय र बाह्य वातावरण बीच सम्बन्ध जोड्न। सञ्चार भनेको मानिसहरूसँगको अन्तर्क्रिया अर्थात् मानिसहरूको यो गुनासो व्यवस्थापन भन्ने कुरासँग पनि जोडिन्छ। कसरी सञ्चार गर्ने, कसरी बाहिरी मान्छेसँगको इन्ट्र्याक्ट गर्ने र के समस्या छ कसरी थाहा पाउने र बेलैमा कसरी सुधार गर्ने भन्ने कुरा नै हो। अनि कार्यालय र बाह्य वातावरणको सम्बन्ध जोड्न, कार्यालयको नेतृत्व, उत्प्रेरणा र समन्वय एवं निर्णय प्रक्रियालाई सहज बनाउन, अनि काम कारबाहीलाई समन्वय गरेर छिटो छरितो बनाउन। र 5 नम्बरमा रहेको छ कार्यालयमा उपलब्ध साधन स्रोतको प्रभावकारी परिचालन गर्न सहयोग पुर्याउन। त्यस्तै 6 नम्बरमा रहेको छ कार्यालयको समग्र व्यवस्थापकीय कार्यलाई उद्देश्य प्राप्तिमा एकीकृत गर्न। अब जाउँ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17मा रहेको छ सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ। सार्वजनिक सेवा प्रवाहमा नवीनतम प्रवृत्तिबारे चर्चा गर्दै सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीले कस्तो भूमिका निर्वाह गर्नु वाञ्छनीय देख्नुहुन्छ बुदागत रूपमा लेख्नुहोस्। सार्वजनिक सेवा प्रवाहको डेफिनेसनको लागि 2 नम्बर छुट्याइएको छ। सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्ति न्यू ट्रेन्ड्सका लागि 4 नम्बर छुट्याइएको छ र सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको भूमिकाका लागि 4 नम्बर छुट्याइएको छ। यसरी 10 नम्बर रहेको छ र यो आजको हाम्रो यस क्वेसन पेपरको अन्तिम क्वेसन रहेको छ। अब जाउँ सार्वजनिक सेवा प्रवाहमा। सार्वजनिक सेवा प्रवाह भनेको सामान्य रूपमा बुझ्नुहोस्, जहिले पनि सरकारले जनतालाई वस्तु तथा सेवा प्रदान गर्छ। उक्त वस्तु तथा सेवा भनेको सार्वजनिक सेवा हो र उक्त वस्तु तथा सेवालाई जनताको घर दैलोसम्म अर्थात् जनतासम्म पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। यति मात्र यो, यसमा धेरै भास्ट केही पनि छैन, एकदम सजिलो छ। र सार्वजनिक सेवा प्रवाह भनेको यो जहिले पनि जनताको अधिकार हो भने राष्ट्रको कर्तव्य हो। यो नागरिक र राज्य बीचको पुल अथवा सम्बन्ध सेतुको कार्य गर्छ। सार्वजनिक सेवा प्रवाह कति दिने र कसरी दिने भन्ने विषय राज्यको इच्छा शक्ति साथै स्रोत साधनमा भर पर्छ। किनभने जस्तो अमेरिका, जापानहरूले जुन लेभलको सार्वजनिक सेवा प्रवाह गर्छन् त्यो लेभलको सार्वजनिक सेवा प्रवाह नेपाल जस्ता देशहरूले गर्न सक्दैनन्। यो राज्यको इच्छा शक्तिमा भर पर्छ। एउटा इच्छा शक्ति मात्रै भएर पनि भएन, स्रोत साधनमा पनि भर पर्छ। अब जाउँ सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्तिहरू। 1 नम्बर छ सार्वजनिक सेवा कसरी र कुन रूपमा प्रयोग गर्दा प्रभावकारी हुन्छ भन्ने सम्बन्धमा गरिएका खोज र अनुसन्धानबाट सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्तिहरू भित्रिएका हुन्छन्। सार्वजनिक सेवा प्रवाहलाई न्यू ट्रेन्ड्समा अब नयाँ हिसाबले कसरी लाने भन्ने कुरा नै सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्ति हो। अब न्यू ट्रेन्ड्समा अथवा यो पुरानो धारमा नगएर अब कसरी सार्वजनिक सेवा प्रवाह गर्दा उपयुक्त हुन्छ त भन्ने कुरा सार्वजनिक सेवा प्रवाहको नवीनतम प्रवृत्ति हो। सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्तिहरू देहाय बमोजिम छन्। 1 नम्बरमा अबका सार्वजनिक सेवा भनेको समावेशी सेवा प्रवाह हुनुपर्छ, विद्युतीय सेवा प्रवाह हुनुपर्छ, एकीकृत सेवा प्रवाह हुनुपर्छ, घुम्ती सेवा प्रवाह हुनुपर्छ, सहभागितामूलक सेवा प्रवाह हुनुपर्छ, मुस्कान सहितको सेवा प्रवाह हुनुपर्छ। त्यसपछि गएर सेवा प्रवाहका अरू पनि छन्। नागरिकलाई, सेवाग्राहीलाई
उत्कृष्ट अथवा सेवाग्राहीलाई देवता सम्झेर भन्छ सेवाग्राही केन्द्रित सेवा प्रवाह हुनुपर्छ, सेवाग्राहीको वरिपरि सेवा पुग्नुपर्छ भन्ने यस्ता रहेका छन्। अब जाउँ यहाँ लेखाइमा कसरी लेख्ने भन्ने कुरामा 1 नम्बरमा छ समावेशी सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह गर्दा सबै वर्ग, जात, धर्म, वर्ण, लिङ्गका व्यक्ति वा समुदायलाई समावेश गराई सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता समावेशी सेवा प्रवाह हो। 2 नम्बर छ विद्युतीय सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह गर्दा विद्युतीय सेवा प्रवाहलाई समावेश गरी भौतिक दूरी हटाई छिटो, छरितो र विश्वसनीय ढङ्गबाट सेवा प्रदान गर्नुपर्छ। कोरोना महामारीको हालको समयमा विद्युतीय सेवा प्रवाहको माग बढिरहेको छ। जस्तो लोकसेवा आयोगको तपाईँले इक्जाम दिँदाखेरि फर्म घरमै भर्नुहुन्छ कम्प्युटर माध्यमबाट अनि पैसा ब्याङ्कमै बुझाउनुहुन्छ, यो पनि एउटा विद्युतीय सेवा प्रवाह हो। किनभने तपाईँको लोकसेवा आयोगको कार्यालयसँगको प्रत्यक्ष सम्पर्क बिना नै तपाईँले लोकसेवा आयोगको कामहरू विद्युतीय माध्यमबाट गर्न सकिरहनु भएको छ। र अर्को छ एकीकृत सेवा प्रवाह। मानिसलाई कुनै एक प्रकृतिको कार्य गर्न धेरै कार्यालय धाउनुपर्ने व्यवसायलाई हटाई एकै ठाउँबाट सबै सेवा सञ्चालन गर्नुपर्छ भन्ने मान्यता नै एकीकृत सेवा प्रवाह। यो कस्तो हो एकीकृत सेवा प्रवाह भने, जस्तो तपाईँलाई एउटा कुनै उद्योग खोल्न मन लाग्यो भने अहिलेको सिस्टममा कस्तो छ भने सबैभन्दा पहिला वडा कार्यालयमा जानुहोस्, त्यसपछि प्यान लिनका लागि अन्तर्राष्ट्रिय कार्यालयमा जानुहोस्, त्यसपछि भ्याट लिनका लागि अर्को कार्यालयमा जानुहोस्, त्यसपछि विद्युत जोड्नका लागि अर्को कार्यालयमा जानुहोस्, त्यसपछि खानेपानी जोड्नका लागि अर्को कार्यालयमा जानुहोस्, त्यसपछि त्यसको इजाजत लिनका लागि अर्को कार्यालयमा जानु। अब त्यस्तो सिस्टमले सार्वजनिक सेवा प्रवाह नगर्ने। जस्तो उद्योग खोल्न मन लाग्यो र एउटा कार्यालयमा जानुभयो भने सम्पूर्ण उद्योग सम्बन्धी काम त्यही कार्यालयबाट होस्, त्यस्तोलाई भन्छ एकीकृत सेवा प्रवाह। अर्थात् यसलाई एकद्वार प्रणाली पनि भन्छ। अबका सार्वजनिक सेवा प्रवाह चाहिँ त्यस्तो हुनुपर्छ भन्ने नवीन मान्यताहरू आएका छन्। र अर्को छ घुम्ती सेवा प्रवाह। सार्वजनिक सेवा जनताको वरिपरि रहनुपर्छ। सार्वजनिक सेवाको वरिपरि जनता भन्ने होइन, सेवा लिन जनता हिँड्ने होइन, अब जनतालाई सेवा दिन सेवा प्रदायक हिँड्नुपर्छ भन्ने मान्यता घुम्ती सेवा प्रवाह हो। जस्तै घुम्ती जन्म दर्ताका लागि घुम्ती टोली, नागरिकताका लागि घुम्ती टोली अनि स्वास्थ्य शिविरहरू यिनी घुम्ती सेवा प्रवाहका उदाहरण हुन्। र अर्को छ सहभागितामूलक सेवा प्रवाह। जे कुरामा जनतालाई तपाईँहरूले सेवा प्रदायकहरूले सेवा प्रवाह गर्न चाहनु भएको छ उक्त कुरामा जनताको सहभागिता हुनैपर्छ। यदि जनताको सहभागिता छैन भने उक्त कुरा दिगो रहन सक्दैन भन्ने मान्यता सहभागितामूलक सेवा प्रवाह हो। जस्तै तपाईँले रामबहादुरको घरको अगाडिको बाटो पिच गर्दै हुनुहुन्छ भने त्यसमा रामबहादुरको सहभागिता हुनुपर्छ। यसलाई मध्यनजर गर्दै आजकल सिस्टमहरूमा कस्तो छ भने यो पैसा उठाउने जस्तै 20% अनुदान अर्थात् 20% श्रमदान गर्ने सिस्टम अचल रहेको छ। यो पनि सहभागितामूलक सेवा प्रवाहको एउटा उत्कृष्ट उदाहरण हो। अब यसमा सेवा प्रवाहका न्युट्रिएन्ट्सहरू अरू पनि छन्, तर समस्या के छ भने हाम्रो सेवा प्रवाहका लागि जम्मा 4 मार्क्स छुट्टिएको छ। त्यसैले अब हामी धेरै लेख्नका लागि सक्दैनौँ, किनभने हामीलाई फेरि अर्को क्वेसनको लागि असर पर्छ। र एकदम एक्ज्याक्ट टाइममा सिद्धाउनका लागि अब हामी बचेका सेवाहरूलाई अन्य भन्छौँ, जसमा मागमा आधारित सेवा प्रवाह, सन्तुष्टिमूलक सेवा प्रवाह, अधिकारमा आधारित सेवा प्रवाह भन्छौँ। अब यसको म छोटो कस्तो भने मागमा आधारित सेवा प्रवाह भनेको जनताले जे माग गरेका छन् त्यसैको आधारमा सेवा प्रवाह गर्नुपर्छ। जनतालाई विद्यालय चाहिएको छ अर्थात् जनतालाई हस्पिटल चाहिएको छ भने हस्पिटल चाहिएको ठाउँमा विद्यालय बनाइदिएर हुँदैन, विद्यालय चाहिएको ठाउँमा हस्पिटल बनाइदिएर हुँदैन। जनतालाई विद्यालय चाहिएको छ त्यहाँ विद्यालय दिनुपर्छ, सो सम्बन्धी सेवा प्रवाह गर्नुपर्छ। जुन ठाउँमा हस्पिटल चाहिएको छ त्यहाँ हस्पिटलको स्थापना गर्नुपर्छ। यसलाई भन्छ मागमा आधारित सेवा प्रवाह। अर्को छ सन्तुष्टिमूलक सेवा प्रवाह। यो भनेको जो सेवाग्राही सेवा लिन आउँछ उसलाई सन्तुष्टि पारेर पठाउनुपर्छ। उसले नबुझेका कुराहरू बुझाइदिनुपर्छ, नीति नियममा कुनै अप्ठ्यारो छ भने त्यो पनि उसलाई बुझाइदिनुपर्छ। हामीले सहजकर्ताको भूमिका खेल्नुपर्छ र उसलाई सन्तुष्टि गराएर पठाउनुपर्छ भन्ने सन्तुष्टिमूलक सेवा प्रवाह हो। यो पनि आजकल आएको नवीनतम प्रवृत्ति हो। र अधिकारमा आधारित सेवा प्रवाह भनेको जनताले जुन सेवाहरू जनताले लिन पाउने अधिकार छ उक्त सेवाहरू जनतालाई प्रदान गर्नुपर्छ भन्ने मान्यता अधिकारमा आधारित सेवा प्रवाह हो। र अब यसको जम्मा 4 मार्क्स भएको भएर हामी धेरै लेखेनौँ। अब गयौँ हामी सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको भूमिका अर्को 4 मार्क्सका लागि 2 + 4 + 4 मा अर्को लास्ट अन्तिम थर्ड खण्डकोमा गयौँ। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीको भूमिका द्याय बमोजिम रहेको छ। सबैभन्दा पहिला यो भूमिका भनेको के भन्ने कुरा बुझ्नु। जस्तो तपाईँ कुनै अफिसमा सेवा लिन जानुभयो, जस्तो मानौ तपाईँ वडा कार्यालयमा कुनै सेवा लिन जानुभयो भने त्यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ त्यो नै हो सार्वजनिक सेवाग्राहीको भूमिका त्यो नै हो। अब तपाईँ आफै सोचौँ यहाँ के लेखेको छ भन्दा पनि
कसरी गर्ने भन्ने कुरा हो। 1 नम्बरमा त्यहाँ गएपछि त्यहाँका नीति नियम मान्नुपर्छ। 2 नम्बरमा त्यहाँ पैसा लाग्ने भए पैसा तिर्नुपर्छ, निःशुल्क भए निःशुल्क लिनुपर्छ। 3 नम्बरमा मागेका कागजातहरू पेश गर्नुपर्छ। 4 नम्बरमा फर्म भर्नुपर्ने, निवेदन दिनुपर्ने भए निवेदन दिनुपर्छ। 5 नम्बरमा कुनै जानकारी अथवा कुनै हाम्रो विषयवस्तुमा अथवा अन्य सार्वजनिक सरोकारको विषयमा कुनै जानकारी उहाँले माग गर्नुभयो भने हामीले प्रदान गर्नुपर्छ। अर्को छ 8 नम्बरमा के हुनसक्छ भने त्यहाँ रहेका सार्वजनिक स्रोत सम्पत्तिको हामीले सुरक्षा गर्नुपर्छ। त्यहाँ बसेका सेवा प्रदायकलाई हामीले सेवा दिने हो भन्ने भावनाका साथ, सकारात्मक भावनाका साथ कार्य गर्नुपर्छ। यिनै हुन् सेवाग्राहीका भूमिका। अब लिखित कस्तो लेख्ने इक्जाममा भन्ने कुरा हेरौँ। 1 नम्बर सार्वजनिक सेवा प्रवाह गर्नका लागि बनाइएका विभिन्न नियम कानुनको पालना गर्नुपर्छ। जस्तै एमआरपी पासपोर्ट लिनका लागि तोकिएको फारम र फोटो पेश गर्नुपर्छ। मलाई एमआरपी पासपोर्ट चाहियो भन्ने अनि फारम नदिने, फोटो नदिने गर्यो भने त्यो हुँदैन। त्यही भएर त्यो सेवाग्राहीले पालना गर्नुपर्छ। 2 नम्बर सशुल्क रहेको सेवामा तोकिएको शुल्क र रोयल्टी तिरेर सेवा लिनुपर्छ। जुन कुरामा पैसा लाग्ने छ, जस्तै जन्मदर्ता गराएको 50 रुपियाँ लाग्छ भनेपछि म सेवाग्राही हो, मलाई सेवा दिनुपर्छ भनेर भएन कि त्यो फाइन अथवा त्यो जुन रकम छ त्यो तिर्नु पर्यो। 3 नम्बरमा रहेको छ सेवा प्रदायकप्रति सकारात्मक दृष्टिकोण राखेर सेवा लिनुपर्छ। जो सेवा प्रवाह गर्न बसेका छ, तिमीहरू ठग हो, तिमीहरू भ्रष्टाचारी हो, तिमीहरूले हामीलाई सेवा दिँदैनौ, यस्तो प्रवृत्तिले होइन कि उसलाई सकारात्मक दृष्टिकोण राखेर उसको पनि मनोबल बढ्ने गरी सेवा लिनुपर्छ। र 4 नम्बरमा छ सेवा वितरणको सम्बन्धमा सेवाग्राहीले आफ्नो पीर, मर्का, गुनासो सुझाव पेटिका वा सार्वजनिक सुनवाईमा प्रष्ट रूपमा पेश गर्नुपर्छ। कर्मचारीले काम गरिदिएनन्, मलाई पीर पर्यो, मलाई मर्का पर्यो भनेर गाउँभरि भन्दै हिँड्ने होइन कि त्यसको निश्चित ठाउँ छ, सुझाव पेटिका छ, त्यो सम्बन्धमा सार्वजनिक सुनवाई हुन्छ। यस्ता आधिकारिक ठाउँमा आफ्ना गुनासो अथवा आफ्नो सुझावहरू पेश गर्नुपर्छ र यथार्थ रूपमा पेश गर्नुपर्छ। र अर्को छ सेवाग्राहीले सेवाको सम्बन्धमा प्राप्त हुने अधिकारप्रति सधैँ सचेत रहनुपर्छ, तर आफ्नो अधिकारको दुरुपयोग गर्नु हुँदैन। आफ्नो के अधिकार छ सचेत हुनुपर्छ, अधिकार प्राप्त पनि गर्नुपर्छ, तर मिसयुज गर्नु हुँदैन। उदाहरणका लागि जस्तै म विद्यार्थी हो भने मैले गाडीमा हिँड्दा छुट पाउनुपर्छ, एकदम सचेत रहनुपर्छ, छुट पनि माग्नुपर्छ, तर मेरो कार्ड अर्को साथीलाई दिएर मैले त्यसको मिसयुज गर्नु चाहिँ हुँदैन। र अर्को छ सेवाग्राहीले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। यो त एकदम कमन कुरा भयो, सार्वजनिक सम्पत्तिको संरक्षण सबैले गर्नुपर्छ। र अर्को छ सेवा प्रदायकलाई सही सूचना दिनुपर्छ। कुनै पनि विषयमा सेवा प्रदायकलाई सही सूचना दिनुपर्छ। जस्तै उदाहरणका लागि कुनै ठाउँमा चोर आएको छ र प्रहरी खोज्दै हिँडेको छ भने चोर कता गयो भनेर भनिदिनुपर्छ। पूर्वतिर चोर गयो भने प्रहरीलाई ल पश्चिमतिर गए, त्यस्तो भनिदिनु हुँदैन। अर्थात् सही सूचना दिनुपर्छ र सेवा प्रदायकलाई सहयोग गर्नुपर्छ। र अब यसको निष्कर्ष के छ भने असल सार्वजनिक सेवा प्रवाहले असल सरकारको बोध गराउँछ। नवीन प्रवृत्तिको सार्वजनिक सेवा प्रवाह गरी जनताको मन मस्तिष्कमा असल छाप छोड्न सकिन्छ। प्रभावकारी सार्वजनिक सेवा प्रवाहले राष्ट्र निर्माणमा जोड दिन्छ। त्यसैले प्रभावकारी सार्वजनिक सेवा प्रवाह गर्नु आजको आवश्यकता हो। यस सँगसँगै आज हामीले जुन स्याम्पल क्वेसन नमुना प्रश्नपत्र लिएका थियौँ त्यो विषय विज्ञद्वारा तयार पारिएको हुनाले एक त यो एकदमै इम्पोर्टेन्ट हो, र अर्को यसबाट कम्तीमा पनि 3, 4 अथवा 5 वटा क्वेसन त इक्जाममा पर्न सक्ने सम्भावना रहन्छ। धेरै पर्ला छुट्टै कुरा हो, कम्तीमा पनि 3-4 वटा पक्कै पर्छ। त्यसैले यसलाई तपाईले राम्रोसँग हेर्नुहोला, अध्ययन गर्नुहोला। अनि अर्को कुरा के छ भने यहाँ हामीले प्रस्तुत गरेको उत्तर नै सर्वोत्कृष्ट उत्तर हो भन्ने होइन। यहाँ हामीले प्रस्तुत गरेको उत्तरभन्दा अरूको उत्तर राम्रो हुन सक्दैन, त्यो पनि होइन। हामीले लेखेको उत्तरभन्दा तपाईले लेखेको उत्तर अझै उत्कृष्ट हुनसक्छ। हामीले लेखेको उत्तरलाई अझै उत्कृष्ट कसरी गराउने अथवा तपाईले यसलाई कसरी उत्कृष्ट गराउन सक्ने देख्नुहुन्छ त्यो कृपया कमेन्ट गर्नुहोला। अथवा तपाईले यस सम्बन्धमा यो प्रश्नको खण्डमा नबुझेको अथवा कन्फ्युजन भएको केही छ भने त्यो पनि कमेन्ट गर्नुहोला। हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र यसैसँगै अब यस पेजलाई तपाईले लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहुनेछ भन्ने आशा लिएको छु। र कृपया यस्तै भिडियोहरू अबका दिनमा हेर्नका लागि यो पेजलाई लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्ना साथीहरूमा सेयर गर्नुहोस् भन्दै आजलाई यस क्लासबाट अथवा यस भिडियोबाट आजलाई बिदा हुन्छौँ। हवस्, धन्यवाद।